नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल भाद्र 12 गते शुक्रबार बिहानको 9 बजे सदाझै हामी धर्मदेशना लिएर फेसबुक लाइभ उपस्थित भइसकेका छौं र हरेक बिहान 9 बजे देशबाट विदेशबाट यस फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरू तथा श्रद्धावन्त उपासक उपासिका तथा श्रोतागणहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज धर्मदेशनाको यो 158औं भाग यानी कि 158 दिन भइसक्यो। निरन्तर रूपमा हामीले फेसबुक लाइभ मार्फत धर्मदेशना, धर्मकक्षा, धर्म साकक्षा आदि इत्यादि लाइभ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौं र त्यसै क्रममा आज पनि हामी उपस्थित भइसकेका छौं एउटा विषयवस्तुमाथि धर्मदेशना गर्ने जमर्को गर्दै भन्नु पर्ला। र आजको हाम्रो विषय रहेको छ वासुल दत्ता, यानी बासुल दत्ता भने पनि भयो, वासुल दत्ता भने पनि भयो। र यो वासुल दत्ता को हो, यो कसरी उत्पन्न भयो र यो कसरी उदयन महाराजसँग सम्बन्धित हुन आयो भन्ने विषयमा आज एउटा साह्रै नै रोचक कथा छ। यो हुन त यो उदयन महाराजको कोसम्बी नरेश उदयन महाराजको कथा साह्रै नै रोचक छ, घोचक छ। कर्म र कर्मको फलमा चाहिँ आधारित घटनाहरू, यसमा धेरै कुराहरू चाहिँ समेटिन आउँछ। र हिजो मात्रै हामीले उदयन महाराजसँग श्यामावती जोडिन आएको घटनालाई हामीले प्रस्तुत गरे। त्यसमा घोषक सेठ उदयन महाराजको सम्झी हुन गएको पनि हिजोको प्रसंगले त्यो प्रष्ट भइसकेको छ। र श्यामावती उदयन महाराजको अग्र महेशी को रूपमा 500 जना सहेलीहरू सहित उदयन महाराजलाई श्यामावतीलाई बिहा गरेको थियो र महारानीको पदवी पनि दिए। त्यहाँनिर श्यामावतीको उदय भएको घटनालाई हिजो हामीले क्रमशः गर्दै आज उदयन महाराजको श्यामावती मात्रै एकजना महारानी थिएन। श्यामावती भन्दा पनि पहिले उदयन महाराजले एकजना महारानीलाई बिहा गरेको रहेछ, यानी कि महारानी पहिल्यै एकजना थियो। त्यसको नाम हो बासुल दत्ता, जसलाई पनि 500 जना सुसारेहरू सहेलीहरू राखेर अग्र महेशीको रूपमा उदयन महाराजले बासुल दत्तालाई महारानीको अभिषेक गरेको थियो। अब त्यो बासुल दत्ता कसरी महारानी हुन आयो त उदयन महाराजको जीवनमा भन्ने एउटा चाहिँ घटलाग्दो एउटा चाहिँ कथा छ। यो कथा पनि आज प्रस्तुत गर्नु पर्छ है। किन त भन्दाखेरि अब विस्तृत रूपमा कथाहरू भन्दै जाँदाखेरि बासुल दत्ताको पनि कहानी त अवश्य पनि भन्नुपर्छ। र वासुल दत्ता, यो बासुल दत्ताको कहानी पनि साह्रै रोचक छ, मलाई त साह्रै मन पर्छ। अलिकति मजा छ। यो चाहिँ यो फिल्मी शैलीको कहानी छ यो चाहिँ। त्यसैले तपाईहरुले चाहिँ यो कहानी चाहिँ अब आफू पनि सुन्नु होला र अरूलाई पनि अब होस्टिङ गर्नु होला आफ्नो फेसबुक पेजमा,
शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईलाई आज मैले यो कथा शेयर गरे भनेर पछि तपाईलाई गर्व नै लाग्नेछ। किन भन्दाखेरि यस्तो एउटा चाहिँ कहानी छ, यो मजाको कहानी छ। त्यसो भए अब धेरै कुराहरू नगरिकन कथा सुरु गरौँ है त। मैले कथा सुरु हुन्छ उज्जैन राष्ट्रबाट। मैले सुरु गरौँ कथा चाहिँ। हिजो त कौसम्बी राष्ट्र होइन, कौसम्बी नरेश उज्जैन महाराजको कथाहरू थियो। कौसम्बी राष्ट्र अलिकति यता थियो, छिमेकी राष्ट्रकै हो। उज्जैन राष्ट्र भनेको चाहिँ छिमेकी राष्ट्र। त्यति बेला जम्बूद्वीपमा कति राष्ट्र थियो होइन। हाम्रो कपिलवस्तु जस्तो राष्ट्र पनि थियो त्यति बेला होइन। धेरै राष्ट्रहरू के धेरै राष्ट्रहरू। यो चाहिँ जम्बूद्वीप भनेपछि यो हिमाल जति छ नि उत्तर साइडमा सेता हिमालहरू जति पनि छन्, त्यो हिमालको मुनिपट्टि फाँट जति पनि छन् त्यो सबै चाहिँ जम्बूद्वीप। र भगवान बुद्धहरू जन्मिने भने त्यही जम्बूद्वीपमा मात्रै जन्मिन्छ। यो संसारमा अन्त जन्मिँदैन। यो अन्तको यो राष्ट्रहरू भनेको त पछि पछि भेटिएका राष्ट्रहरू हुन्। वास्तवमा यो संसारको सबभन्दा यो चाहिँ अब भन्नु पर्दाखेरि भूमि भनौँ न, अलिकति ज्येष्ठ भूमि भनौँ न, यो ज्येष्ठ भूमि भनेको यो संसारको चाहिँ यही चाहिँ जम्बूद्वीप नै हो कि। अब यो तपाईहरुलाई थाहै छ, यो अमेरिका भनेको त पछि पत्ता लगाएको चिजहरू होइन। यति यस्तै गरेर यो त्यो कुरातिर नजाउँ होइन। त्यो कुरा गरे लम्बाइ सम्बाइ होला होइन। अहिले कथातिर मात्रै जाउँ। उज्जैन राष्ट्रमा एकजना राजा थियो जसको नाम चन्दपजोत भन्ने एउटा राजाले राज्य गर्थ्यो। एकदमै प्रभावशाली राजा, एकदमै प्रभावशाली राजा। धन सम्पत्तिले पनि परिपूर्ण होइन, श्री सम्पत्तिले पनि परिपूर्ण, बलशक्तिले पनि परिपूर्ण, सेना सैन्यहरूबाट पनि परिपूर्ण, अलिकति सूर्यको जस्तो तेज भएको राजा के। ठूलो विशाल राज्य थियो उसले चाहिँ होइन। जस्तै यो सूर्यको प्रकाश कति टाढा टाढासम्म फैलिन्छ, त्यस्तै गरी उसको शासन पनि त्यति टाढा टाढा फैलिएको। त्यसको कारण पनि छ, पहिलाको जन्ममा उसले कस्तो कर्म गरेर आएको कारणले यस्तो एउटा चाहिँ ऐश्वर्यशाली राज्य उसले प्राप्त गरे भन्ने कुरा अलिकति समय भ्यायो भने चाहिँ मैले पछि जोडौँला। अहिले चाहिँ हाम्रो मेन कथामा चाहिँ जाउँला। र अर्थकथामा त यो चन्दपजोत राजाले त्यस्तो चाहिँ ऐश्वर्य कसरी प्राप्त गरे भन्ने कुरा पनि उल्लेखित छन्। समय भयो भने त्यो पनि म उल्लेख गरौँला। चन्दपजोत राजाले आफ्नो ऐश्वर्य देखेर आफैलाई गर्व, ओहो म त यति धनी, यति शक्तिशाली, यति सैन्य बल भएका होइन। उसलाई के लागेको थियो त भन्दाखेरि मसँग जतिको धन सम्पत्ति, यशकृति, सैन्य बल होइन, विभिन्न अरू चाहिँ श्री सम्पत्तिहरू अरूको कोही राजाहरूसँग छैन होला। त्यसैले यो जम्बूद्वीप होइन, यो अब त्यति बेला जम्बूद्वीपलाई नै संसार मान्थ्यो। यो जम्बूद्वीपमा यो राजाहरू मध्येमा म जतिको राजा त अरू छैन होला भन्ने जस्तो लागेर एक दिन चाहिँ उद्यानमा टहलिरहँदाखेरि, भनेको मतलब घुमिरहँदाखेरि, अहिलेको हाम्रो हिसाबबाट भन्ने हो भने मर्निङ वाक गरिरहँदाखेरि आफैले आफ्नो चाहिँ ऐश्वर्य हेरेर उसले मक्ख परेको राजाले चाहिँ आफ्नो चाहिँ वरिपरि बस्ने चाहिँ होइन सहायकहरू, सेनाहरू, मन्त्रीहरू, अमात्यहरू होइन, तिनीहरूलाई चाहिँ सोधे, मसँग जतिको श्री सम्पत्ति, यशकृति, यस्तो सैन्य बल अरू कोसँग छ? कसैसँग छ होला जति मसँग छ भनेर चाहिँ मनसा के थियो त भन्दाखेरि अरूले चाहिँ उत्तर दियोस् कि तपाईसँग जतिको सैन्य बल, श्री सम्पत्ति आदि इत्यादि अरू राजाहरूसँग छैन भन्ने उत्तर आओस् भन्ने मनसाले त्यो कुरा भनेको। तर चन्दपजोत राजाले मनसा राखे जस्तो उत्तर आएन त्यहाँ।
कस्तो उत्तर आयो त भन्दाखेरि राजाको सँगै बस्ने डुल्ने मन्त्री अमात्य सैनिकहरूले चाहिँ के भने त भन्दाखेरि महाराज चन्द पजोत राजा तपाईसँग भएको यो श्री सम्पत्ति हैन आदि इत्यादि त के हो र कौशम्बी नरेश उदेन राजासँग त त्यस्ता चाहिँ विभिन्न सामर्थ्यहरू त कति छ चन्द्रपदोत महाराज तपाईं यो संसारको सबभन्दा श्रेष्ठ राजा चाहिँ होइन है उदेन राजा भन्ने साह्रै नै प्रभावशाली राजा छ कसैसँग नभएको चीजहरू चाहिँ यो उदेन महाराजसँग छ उदयन महाराज पनि एक किसिमको साह्रै प्रभावशाली राजा हो महाराज भनेर भनेछ बिचरा चन्द पजोत राजाले आफूले मनसा राखे जस्तो उत्तर नपाएपछि मन खिन्न हुने त स्वभाव भइहाल्यो र चन्द पजोत राजा कस्तो स्वभावको थियो त भन्दाखेरि जति पनि ऐश्वर्य जति पनि शक्तिहरू छन् सबै समेट्ने कि राजाहरू भनेको जति सुकै हैन धन सम्पत्ति राज्य सीमा बढाए पनि कहिले सन्तोष नहुने जात रे राजाहरू भने सके त यो संसार पुरै राज गर्ने इच्छा हुन्छ रे राजाहरूलाई समुद्र जस्तो के कहिले तिर्खा नमिटिने जति खोला नालाहरू चाहिँ आफूले निले पनि समुद्र भनेको कहिले तृप्त हुँदैन रे कि जति खोला नाला आए पनि स्वीकार छ रे कि त्यस्तै गरी राजाहरू भनेको पनि कस्तो त भन्दाखेरि जति सुखहरू छन् जति ऐश्वर्यहरू छन् जति सिमानाहरू छन् हैन जति राज्यहरू छन् सबै आफ्नो गर्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ भित्री चाहना हुन्छ रे कि त्यस्तो लेखा छ अब हैन भन्दिहाले अब नेपालमा राजा त छैन अब राजाले के कहाँ गएर सोध्ने हैन तर त्यस्तो चाहिँ हुन्छ त त्यस्तै स्वभाव चन्द पजोत राजामा पनि थियो र उसले के भन्यो त भन्दाखेरि ओहो म भन्दा पनि प्रभावशाली राजा छ उसको मनसा के हो त भन्दाखेरि संसारको सबभन्दा चाहिँ प्रभावशाली राजा आफै हुँ भन्ने उसलाई चाहिँ लाग्नु पर्ने कुनै पनि राजा भन्दा पनि कम छैन भन्ने चाहिँ सुन्नु पर्यो उसलाई उसले चाहिँ आज्ञा गर्यो त के आज्ञा गर्यो त भन्दाखेरि त्यसो भए त्यो कौशम्बी नरेश उदेन राजालाई पक्रिनु पर्यो त्यसलाई समाउनु पर्यो त्यसलाई चाहिँ मभन्दा प्रभावशाली राजा कसरी भयो त्यसलाई पक्रेर मेरो दास बनाइदियो भने त त्यो भन्दा त म प्रभावशाली राजा हुन्छ नि त त्यसो भए हे मन्त्री अमात्य सेनाहरू तिमीहरू कम छौ र त्यत्रो सेना छ बल छ बुद्धि छ धन छ सम्पत्ति छ घोडा सोडा के छैन हात्ती घोडा चन्द पजोत राजाले के भन्यो त भन्दाखेरि मसँग त्यत्रा वाहनहरू छन् पञ्चवाहन भन्छ के चन्द पजोत राजासँग भएको वाहन भनेको पञ्चवाहन भन्छ कि साह्रै नै प्रभावशाली वाहन छ कि पछि आउँछ त्यो कुरा म पछि भनौँला त्यसैले राजाले के भने त भन्दाखेरि त्यस्ता चाहिँ वाहनहरू भएका हैन तपाईको चाहिँ राजासँग 5 वटा वाहन छ कस्तो वाहन हैन पद्मवती हात्ती नामक चाहिँ वाहन जसले एक दिनमा 50 योजन टाढा भाग्न सक्छ लान सक्छ हिँड्न सक्छ काग भन्ने दास एकजना पनि छ जसले 60 योजन हिँड्न सक्छ हैन वेलकन्थी भन्ने हात्ती अब कहीं चेल कण्ठी भनेर लेखेको छ हैन वेलकण्ठी र चेल कट्ठी भनेर पनि लेखेको छ जे होस् अर्को एकजना हात्ती कस्तो छ 100 योजन टाढा जहाँसम्म पुग्न सक्ने एकजना अर्को पनि हात्ती छ मन्जुकेशी भन्ने एउटा घोडा पनि छ जो चाहिँ त्यो घोडा पनि 100 योजन चाहिँ हिँड्न सक्ने घोडा पनि छ यो अर्को घोडा भनेको चाहिँ 200 योजन टाढासम्म जान सक्ने हात्ती भनेको नालागिरी हात्ती पनि यो चन्द पजोत राजासँग थियो त राजाले के भन्यो त भन्दाखेरि
जसरी हुन्छ त्यो उदयन राजालाई अब पक्रिनु पर्यो, त्यसलाई कैदी बनाउनु पर्यो, हाम्रो बसमा ल्याउनु पर्यो। मभन्दा पनि प्रभावशाली त्यो राजालाई मैले समातिसकेपछि त यो संसारको प्रभावशाली राजा त चन्द पजौत हुनेछन् त भनेर भनेछ। अब होडबाडी हुन्छ, होडबाजी हुन्छ कि राजाहरूको बीचमा, आफू ठुलो हुने, आफू ठुलो हुने, ठुलो हुने। त्यसपछि मन्त्री अमात्य सैनिकहरूले के भने त भन्दाखेरि, महाराज तपाईसँग जस्तो सुकै हात्तीहरूको वाहन भए पनि त्यो उदयन राजालाई समाउनु भनेको असम्भव प्राय छ। किन त भन्दाखेरि उदयन राजा पनि कमको राजा चाहिँ होइन। तपाईसँग भएको सारा वाहन प्रयोग गरेर पनि, सारा हात्तीहरू प्रयोग गरेर पनि उदयन राजालाई समाउन सकिँदैन। त्यस्तो जवाब आएपछि राजाले त निराश थायो। के भने त भन्दाखेरि फेरि गर्जेर के, किन चाहिँ म पनि चण्ड पजौत राजा हुँ, किन मैले त्यसलाई समाउन सक्दैन? चाहे भने त्यो उदयन राजा मात्र होइन, कयौं राजाहरूलाई मैले आफ्नो दास बनाइदिन्छु भनेर भने। त जवाब आयो के त भन्दाखेरि, महाराज चण्ड पजौत उदयन महाराजसँग अरूसँग नभएको एउटा छुट्टै प्रभाव छ। कस्तो प्रभाव हो त्यो अरू राजाहरूसँग नभएको चाहिँ? धन छैन कि, बल छैन कि, सेना छैन कि, के छैन, हात्ती घोडा के छैन? त्यसपछि जवाब आयो, उदयन महाराजसँग एउटा विशेष प्रकारको प्रतिभा छ, जसलाई हट्ठीकन्न बिना बजाएर उसले हट्ठीकन्न मन्त्र जप दियो भने साराका सारा ठुल्ठुला हात्तीहरूलाई त उसले आफ्नो बसमा राख्न सक्छ। भगाउन चाह्यो भने भगाउन सक्छ, हैन? बसमा ल्याउनु पर्यो भने बसमा पनि ल्याउन सक्छ। त्यसैले चाहिँ अब उदयन महाराजलाई हात्तीहरू चढेर चाहिँ युद्ध गर्न जाँदाखेरि त उसले त्यो बीणा मात्र बजाइदियो भने, हट्ठीकन्न भन्ने, कन्त भन्ने बीणा मात्र बजाइदियो भने, मन्त्र मात्र जप दियो भने त हात्तीहरू त सब उसको दास भएर जान्छ। त्यसैले युद्धमा हराउन साह्रै मुस्किल छ। अब युद्धमा हात्ती लगेन भने त विजय प्राप्त गर्न करिब करिब असम्भव प्राय हुन्छ। त्यसैले अब लडाईँ गर्न जाउँ भने उसले त त्यो बीणा बजाइहाल्छ, मन्त्र जपिहाल्छ, हात्तीहरू त सब उसलाई चाहिँ ढोग्न गइहाल्छ। त्यसैले महाराज यो उदयन महाराजलाई समाउने, उदयन महाराजलाई कैदी बनाउने यो सपना चाहिँ अलिकति गाह्रै छ। साधारण राजा त होइन, त्यसैले प्रभावशाली भनेको हामीले भनेर चाहिँ जवाफ पाइसकेपछि राजाले विचार गरे के साँच्चै उसँग त्यस्तो चाहिँ बीणा छ र, त्यस्तो मन्त्र छ जुन बीणा बजायो भने, जुन मन्त्र चाहिँ वाचन गरियो भने हात्ती जस्तो त्यस्तो चाहिँ अजिङ्गको हात्ती, त्यति बेलाको हात्तीहरू भनेको तपाईको चाहिँ सानोतिनो हात्ती होइन कि तपाईको चाहिँ, हैन? ठुल्ठुला चाहिँ जिउ भएका हात्तीहरू हुन्थ्यो के, एकदमै विशाल विशाल। अहिलेको हात्तीहरू भन्दा त तपाईको चाहिँ 10औं गुणा ठुलो हात्तीहरू हुँदो रहेछ कि त्यति बेला त। कत्रो मात्र हात्ती होला त्यो पनि राजाहरूले चढ्ने। तपाईलाई थाहै छ नालागिरी हात्ती भने कस्तो ठुलो होला। अब त्यस्तो हात्तीहरू भएको, घोडाहरू भएको राजाले चाहिँ अब सोच्यो, त्यसो भए यो उदयन महाराजलाई सीधा सीधा यसलाई चाहिँ अब कैदी बनाउन सकिन, मेरो दास बनाउन सकिन भने मैले पनि जानेको छु सीधा औलाले घिउ आएन भने बाङ्गो पारेर मैले पनि जानेको छु। अब त्यो चण्ड पजौत राजा पनि त कमको होइन, त्यसलाई चाहिँ कूटनीति सुटनीति हैन सब आउँथ्यो कि त्यसलाई। बिचराहरू कहिले काहीँ धेरै चलाक भयो भने कागरले गु खानुपर्छ भन्ने उखान त सुनेकै होला हामीले, हैन? तर चण्ड पजौत पनि साह्रै चलाक के, फेरि उसलाई कूटनीति सुटनीति सबै आउँथ्यो। र उसले के भने त भन्दाखेरि, ल त्यसो भए हे मन्त्री अमात्य र सैनिकहरू,
सिधा औँलाले खिवाएन भने औँला भाङ्गो बनाउनु पर्छ। त हामीले उदेन राजालाई सिधा हात्ती सवार गरेर उसलाई चाहिँ आफ्नो बसमा पार्न सकिँदैन भने अब कस्तो उपाय गर्दाखेरि त्यसलाई चाहिँ अब आफ्नो बसमा ल्याउने, उसलाई कैदी बनाउने, उसलाई चाहिँ हाम्रो नियन्त्रणमा राख्ने, यसलाई चाहिँ पक्रिने, त्यो योजना बनाऊ। केही त केही होला नि, किन नहोला, सोच सोच, दिमाग लगाऊ। त त्यसपछि उनीहरूले चाहिँ छलफल गरे कसरी उदयन राजालाई अब पक्रिने। लामो समयसम्मको छलफलपछि, लामो समयको चाहिँ अन्तर्क्रियापछि एउटा योजना चाहिँ फुरेछ। कस्तो योजना फुरेछ त भन्दाखेरि उदयन महाराजको शक्ति भनेको त बिना र त्यो मन्त्रमा मात्रै छ। अब हात्ती चढेर गएन भने त अब अरू चढेर गएपछि त सम्भव छैन, हात्ती नै चढ्नु पर्छ, विशाल विशाल काएको हात्तीहरू। त उनीहरूले के गर्यो त भन्दाखेरि जुन उसको चाहिँ शक्ति छ त्यही शक्तिमा प्रहार गरिसकेपछि त्यो शक्ति नै हीन हुने गरी हामीले योजना बनाइदियो भने त उसले जतिसुकै बिना बजाए पनि, जतिसुकै मन्त्र जपे पनि केही असर नहुने त्यस्तो बाटो एउटा चाहिँ खोज्नु पर्यो भनेर उनीहरूले के लास्टमा चाहिँ खोजे त भन्दाखेरि एउटा कृत्रिम हात्ती तयार गर्ने। अब कृत्रिम हात्ती तयार गरिसकेपछि त सजीव हात्तीहरूलाई पो उसले बिना बजाएपछि, तार बजाएपछि उसकोमा नतमस्त भएर चाहिँ उदयन राजाको अगाडि जान्छ। अब कृत्रिम हात्ती तयार गरिसकेपछि त त्यो त एउटा कृत्रिम भइसकेपछि त त्यो कृत्रिम हात्तीलाई त त्यो मन्त्र र त्यो बिना त लागू हुँदैन। त उनीहरूले के सोचे त भन्दाखेरि एउटा काठको अजिङ्गको एउटा चाहिँ हात्ती तयार पार्ने, हैन? त्यो हात्तीलाई तयार पारेर त्यो हात्तीको पेटभित्र मान्छेहरू राख्ने, त्यो काठको हात्ती बनाएर त्यो काठभित्र चाहिँ मान्छेहरू राख्ने। अनि त्यो मान्छेहरू भित्र बसेका त्यो मान्छेहरूले जसरी त्यो सजीव हात्ती चल्छ, हैन, कराउँछ, डगुर्छ, भाग्छ, त्यसरी नै भित्र बसेका ती मान्छेहरूले यन्त्रहरू जडान गरेर त्यो हात्ती चाहिँ एक प्रकारले सजीव हात्ती जस्तै देखिने गरी चलायमान बनाउने, बाटोमा पनि हिँड्ने, जंगलमा पनि चढ्ने, जसरी सजीव हात्तीहरू चढ्छ हिँड्छ त्यसरी नै एउटा चाहिँ अहिलेको हिसाबबाट भन्ने हो भने रोबोट जस्तो के। हेर्नुस् त भगवान बुद्धको पालामा पनि त्यस्ता त्यस्ता चाहिँ प्रविधिहरू रहेछ त, हैन? अचम्मको प्रविधि रहेछ त त्यो चन्द पजौत राजाकोमा त। एउटा कृत्रिम हात्ती तयार गरेर सजीव हात्ती जस्तै देखिने गरी जिउभरि चाहिँ सेतो कलर लगाएर नाना थरीकाको त्यो चाहिँ अब गरगहनाहरू लगाएर मानौ त्यो एउटा चाहिँ विशाल अजिङ्गको मंगल हात्ती जस्तो तयार पारेर उदयन राजाको नगरमा पठाएर लोभ लगाएर पछि राजाले त्यो थाहा पाएपछि त त्यस्तो हात्तीहरूलाई त बसमा लिन सक्ने त्यो राजा, यस्तो हात्ती आयो भनेपछि त राजा त अवश्य आइहाल्छ। राजा आएपछि अनि हामीले त्यो राजालाई जसरी हुन्छ त्यसलाई चाहिँ आफ्नो बल शक्ति प्रयोग गरेर राजालाई चाहिँ पक्रिने योजना बनाउनु पर्यो, नत्र भने त सकिँदैन। जब त्यो राजा हात्तीलाई बिना बजाएर मन्त्र जपेर पक्रिन आउँछ त्यति बेला त्यो हात्ती चाहिँ भाग्ने के, त्यहाँबाट त्यो देशबाट भागेर हाम्रो देश, हैन, हाम्रो राज्यको सिमानातिर आएपछि त त्यो राजालाई त हामीले पक्रिहाल्न सक्छौं। त्यस्तो एउटा चाहिँ रोबोट हात्ती एउटा तयार गर्नु पर्यो महाराज भनेर भनिसकेपछि चन्द बजौत राजालाई पनि ओहो यो आइडिया चाहिँ ठिक छ, ल
अब सजीव हात्ती होइन निर्जीव हात्तीलाई तयार गरेर यो उदेन महाराजलाई चाहिँ अब जालमा पार्ने भन्ने योजना बनाएर चन्द पजोत राजाको आदेशमा त्यहाँ एउटा चाहिँ कृत्रिम हात्ती तयार पारे, जुन हात्ती विशाल थियो, सेतो कलर लगाएर मानो सजी सजाउ गरेर एउटा चाहिँ सजीव हात्ती जस्तै तयार पारेर लासमा त्यो हात्ती भित्र त्यो पेटमा चाहिँ कयौं मान्छेहरू बसेर त्यो मान्छे भित्र बसेका त्यो मान्छेहरूले चाहिँ त्यहाँ भित्रैबाट चाहिँ त्यो यन्त्र जडान गरेकाहरूले त्यो यन्त्र चलाइसकेपछि हात्ती त सजीव जस्तै चल्थ्यो अरे कि। यद्यपि त्यो कृत्रिम थियो तर सजीव जस्तै चल्थ्यो। पेटभित्र त मान्छेहरू अट्थ्यो अरे। अब कत्रो ठुलो हात्ती बनाइदियो भनेपछि जसले त्यो हात्तीलाई देख्छ एकछिन त टोलिरहनु पर्ने त्यस्तो हात्ती बनाइदिएछ। अब हुन त भनेको छ त्यो हात्तीको जुन चाहिँ जिउभित्र चाहिँ 60 जना त मान्छे अट्थ्यो अरे। ल अब भयो, अब 60 जना मान्छे भने कम हो। खुट्टादेखि लिएर भुडीदेखि लिएर टाउकोमादेखि लिएर सारा चिजमा मान्छेहरू बसेर त्यहाँ त्यो चाहिँ यन्त्रहरू चलाएपछि उनीहरू चाहिँ त्यो सजीव जस्तो भाग्ने किसिमको एउटा चाहिँ हात्ती पनि तयार गरे। अब हेर्नुहोस् है, त्यस्तो प्रविधि पहिला नै विकास भइसकेको रहेछ। हेर्नुहोस् भनेपछि अहिले यो जति पनि प्रविधिहरू विकास भइरहेको छ यो त चाहिँ पुनर्जीवित पारेको हो कि जस्तो लागिरहेको छ कि। अब यसो हेर्दाखेरि कहिलेकाहीँ यसो कुराहरू हेर्दाखेरि तपाईको चाहिँ कयौं हजारौं हजार हैन वर्ष पहिले चाहिँ कस्ता ठुलठुला चाहिँ हैन मठ मन्दिरहरू बनाइसकेको छ, जुन मठ मन्दिरहरू हेर्दा आजको आधुनिक वैज्ञानिकले पनि त्यो बनाउन हैन धम्मे नै पर्ने खाले, मुस्किल पर्ने खाले, कठिन पर्ने खाले उहिले बनाइसकेको छ। त कसरी बनायो होला यो पनि एउटा सोच्ने विषय हो कि। त उनीहरूले एउटा चाहिँ कृत्रिम हात्ती तयार पारे। त्यसपछि राजा पनि मक्क, म त चन्द पजोत पो हुँ त है उदयन महाराज, अब तिमी मेरो जालमा पर्ने भयो, अब बजाऊ बाजा हैन, अब जप मन्त्र भनेर चाहिँ खुसी भएर चाहिँ त्यो कृत्रिम हात्तीलाई चाहिँ उदयन महाराजको त्यो कौसम्बी नगरको एउटा चाहिँ ठुलो पोखरी नजिक जंगल भएको ठाउँ छ। जंगलको नजिक एउटा पोखरी छ। त्यो पोखरीमा चाहिँ त्यो हात्तीलाई चाहिँ हेरडोल गराइरहेको के। किन त गराइरहेको त भन्दाखेरि त्यहाँ मान्छेहरूको आवत जावत हुन्छ के, जसले गरेर चाँडो त्यो हात्तीलाई देखोस् र त्यो हात्तीलाई देखेपछि अब अजिङ्गको हात्ती देखेपछि त त्यो साधारण जनताले त त्यो हात्तीलाई समाउने, त्यो हात्तीलाई नियन्त्रण गर्ने त त्यो एउटा चाहिँ हैन त्यो हिम्मत गर्दैन नि। त्यसको लागि त सबैले राजालाई अब भन्न जान्छ। किन त भन्दाखेरि राजा त बिना बजाउने, मन्त्र जप्ने, हात्तीहरूलाई आफ्नो बसमा राख्न सक्ने, जस्तो सुकै हात्तीलाई पनि बसमा राखेर आफू त्यो हात्ती सवार हुन सक्ने त्यो राजा भएपछि त एकजना जंगलमा जाने, जंगलको बाटो भएर चाहिँ हिँडडुल गर्ने एकजना मान्छेले त साँच्चैकै एकजना चाहिँ सितो कैलाश पर्वत जस्तो के अजिङ्ग हो के। सानोतिनो हात्ती होइन कि, जसरी हामी सानोतिनो हात्ती देख्छौं त्यस्तो हात्ती होइन, एकदम भयङ्करको। जुन हात्ती देखेपछि राजा पनि लोभियोस् न त्यो कुरा मात्रै सुनेर। कैलाश पर्वत जस्तो हात्ती। ल अब भयो अब है। त्यसपछि त्यो मान्छेले यसो सोचेको त ओहो यो त अजिङ्गको हात्ती पो रहेछ बाबा, सेतो कैलाश पर्वत समानको हात्ती पाएछ बाबा। अब मैले इनाम पाउने भयो, अब मैले चाहिँ अब चाहिँ हैन केही न केही राजाबाट मैले चाहिँ इनाम पाउने भयो, यो कुरा सुनायो भनेर हत्त नपत्त त्यो मान्छे गएर उदयन महाराजले खबर गरेछ। महाराज मैले यस्तो एउटा चाहिँ त्यो पोखरी नजिक यस्तो एउटा चाहिँ हात्ती देखे, जुन चाहिँ हात्ती सेतो न सेतो कैलाश पर्वत समानको विशाल कायको एउटा चाहिँ हात्ती त्यहाँ देखिरहेको छ। महाराज
तपाईले देख्नुभयो भने तपाईँ पनि चाहिँ अचम्म मान्नुहुनेछ। मैले चाहिँ जिन्दगीमा त्यस्ता हात्ती कहिले पनि देखेको छैन। यद्यपि त्यो चण्ड पजोत राजा भनेको अजिङ्ग अजिङ्गको हात्तीहरू चढ्ने, त्यसको मतलब त्यो चण्ड पजोत राजासँग पनि नभएको हात्ती रहेछ, त्योभन्दा पनि विशाल हात्ती रहेछ त्यो। त्यसपछि राजाले हात्ती भनेपछि त आफ्नो चाहिँ बसमा आउने खाले कुराहरू भयो नि त। त्यो राजाले सोधे, साँच्चै तिमीले भनिरहेका सेतो कैलाश पर्वत समानको त्यो हात्ती कहाँ छ? महाराज मैले फलाना ठाउँमा देखेको छ, एकदम अजीबको छ, मंगल हात्ती के त्यहाँ। ओहो, सेतो भनेपछि त्यति बेला मंगल हात्तीको संज्ञा दिन्थ्यो। जुन राष्ट्रमा त्यो सेतो हात्ती हुन्छ तिनीहरूको देश चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ भन्ने चाहिँ त्यस्तो धारणा थियो कि त्यति बेला। राजाले त त्यस्तो चाहिँ विशाल कायको हात्ती भनिसकेपछि त हो उदयन महाराजलाई त म त हात्तीहरूको राजा हो, जस्तो सुकै हात्तीहरूलाई आफ्नो बसमा राख्न सक्ने। जाउँ त्यसो भए, कहाँ छ त्यो हात्ती मलाई देखाऊ भनेर भनिसकेपछि त्यो मान्छेले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ गएर राजा गएर सेनाहरू पनि लिएर गएर हैन हेर्न जान्छ त बाफ्रे, त्यो पोखरीको चाहिँ दिलमा मजाले टहलिरहेको ल त्यो हात्ती त विशाल काय। ल त्यो मान्छेले जुन भनेको छ त्यो मान्छेले भने जस्तै ओहो सेतो न सेतो कैलाश पर्वत जस्तो विशाल कायको हात्ती देखेर त उदयन महाराजलाई ओहो यस्तो हात्ती त मैले जिन्दगीमा देखेको छैन। साधु तिमीलाई धन्यवाद, तिमीलाई स्याबास तिमीलाई भनेर उपहार पनि दिए त्यो मान्छेले। राजा न पर्यो, माला साला निकालेर दियो होला। अब फिल्ममा भए देखाउनुहुन्थ्यो नि मजाले न। त्यसपछि राजाले जस्तो सुकै ठुलो काय होस्, जस्तो सुकै अजीबको जीव ज्यान होस्, आखिर त मेरो बसमा आउनै पर्छ यो हात्ती भनेर चाहिँ राजाले पहिला जस्तै आफूले चाहिँ सिकेको चाहिँ हठीकन्त वाणी, हठीकन्त मन्त्रलाई त्यहाँ चाहिँ उच्चारण गरेर त्यो वाणी बजाए। जुन तार बजाउँदाखेरि हात्तीहरू नतमस्त भएर चाहिँ त्यो चाहिँ उदयन महाराजको सामुन्ने आएर निउरेर बस्थ्यो, त्यही तार बजाउँदाखेरि पनि त त्यो हात्ती त आउँदैन त अरू हात्तीहरू जस्तो हैन। राजालाई त के भयो त भन्दाखेरि के भएको यो तार त बजाएको हो मैले, यही तार बजाउने हो। यो तार बजाएपछि त यो हात्ती नतमस्त भएर आउनै पर्ने। मन्त्रहरू पनि फेरि फेरि दोहोऱ्याए, बिना पनि फेरि फेरि बजाए, हात्ती भने आएकै होइन। के भएको यो आश्चर्य भयो त भनेर चाहिँ त्यो राजाले त्यो हात्ती नजिक गएर त्यसलाई समाउने, त्यो बजाएर त्यसलाई समाउने किसिमले चाहिँ अगाडि के गरेको थियो। हात्ती त त्यहाँबाट त्यो हात्तीको पेटभित्र बसिरहेका त्यो मान्छेहरूले त हात्तीलाई त भगाए त्यहाँबाट। राजालाई त अचम्म भयो, मैले भाग्ने त्यो चाहिँ तार त बजाएकै होइन, यो हात्ती त भाग्दो रहेछ बा। मैले त यो नतमस्त भएर चाहिँ सामान्य निउरेर आउने तार बजाएको, त्यही मन्त्र मैले जपेको, यो हात्ती त भाग्दो रहेछ है भनेर चाहिँ राजाले पनि त्यसलाई समाउनको निमित्त हैन दौडे। हात्ती त झन्झन दौड्यो, ठुलो हात्ती भएकोले अब हात्तीको लम्काई र घोडाको चम्काई बराबर हुँदैन भन्छन् हैन। अब त हात्ती त लम्कियो त्यहाँबाट, पुरै त्यो जीवितमान सजीव हात्ती जस्तो त्यहाँबाट लम्कियो। त्यो भित्र त मान्छेहरूले त्यो चाहिँ यन्त्रहरू चलाएको छ नि त। त्यसपछि राजाले यसो हात्ती त लम्कियो त, झन्झन भाग्यो, झन्झन भाग्यो, लौ भएन भनेर चाहिँ राजाले चाहिँ आफ्नो चाहिँ घोडालाई चाहिँ हैन चढेर चाहिँ घोडाबाट त्यो हात्तीलाई लखेदियो कि आफ्नो बसमा पार्नु पर्छ भनेर। अब त्यो कृत्रिम हात्ती पनि लम्केको लम्कै छ। राजा पनि घोडा चढेर त्यसलाई बसमा लिनुपर्छ भनेर त्यहाँ लखेतिरहेको छ। राजा त्यसरी घोडामा चढेर चाहिँ चम्किएर चाहिँ जाँदाखेरि हात्ती चाहिँ लम्किँदाखेरि चाहिँ सेनाहरू चाहिँ टाढा नै छुट्टियो कि। अब राजाको ध्यान चाहिँ के हो त भन्दाखेरि त्यो हात्तीलाई त जसरी भए पनि म चाहिँ समात्छु होइन, पक्रिन्छु र मेरो बसमा पार्छु भनेर त्यही धुनमा चाहिँ
दौडेको दौडे गर्यो। हात्ती पनि त्यो उसको चाहिँ कौशाम्बी नगरको सिमानाबाट त लम्किँदै जति सकिन्छ त्यति लम्किँदै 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 त्यो राजाले पछि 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 तानेर ल्याएको नि त्यो हात्तीले त। यतापट्टि चाहिँ चन्द पजोत राजाले के गरिरहेको छ त भन्दाखेरि आफ्नो सिमानामा सारा सेना बलहरू तैनात गरेर राखेको छ। किन त भन्दाखेरि जब त्यो राजा हाम्रो सिमानाभित्र पस्छ त्यति बेला त्यो राजालाई कैदी बनाउने, त्यसलाई पक्रिने भन्ने योजना त चन्द पजोतले पहिले नै तयार पारेको भयो। बेचारा त्यो उदयन महाराजलाई त के पनि थाहा छैन। हुन त त्यो उदयन महाराज पनि कमको राजा त होइन। अब आफ्नै विद्यामाथि पनि चलाखी गर्यो के त्यो चन्द पजोत राजाहरूले। त्यसपछि त त्यो हात्ती चाहिँ त्यो चन्द पजोत राजा उज्जैन राष्ट्रको सिमाना कतेर चाहिँ भित्र छिरेको के थियो। अब उदयन राजाले घोडाले चम्किँदै त दौडिरहेको बेलामा त आफ्नो सिमाना नागेको पनि पत्तै भएन क्या त्यसलाई त। नभइसकेपछि त्यो राजा उदयन राजा पनि घोडासँगै चाहिँ उज्जैन राष्ट्र चन्द पजोत राजाको सिमानामा आइसकेपछि त्यहाँ तैनात गरेका सम्पूर्ण सेनाहरूले चाहिँ राजालाई घेरा बनाएर त्यहाँ चाहिँ पक्रिए। ल हेर्नुहोस्, राजा त समायो त्यहाँ। अब पछाडि पछाडि उदयन राजाका सेनाहरू आइरहेको त थियो, तर अर्काको सिमानाभित्र त छिर्नु भएन। अर्काको सिमानामा छिर्यो भने त त्यहाँ युद्धै हुन्छ। त्यहाँ राजा त उनीहरूको अनुमति बिना नै छिरेपछि त त्यो सेनाहरूले त समाउने भइहाल्यो। त उदयन राजाको सेनाहरूले चाहिँ लौ हाम्रो राजालाई त शत्रुहरूले त पक्रियो समायो, अब के गर्ने होला भनेर चाहिँ ती उदयन राजाका सेनाहरूले पनि आफ्नो सिमानामा चाहिँ सेनाहरू तैनात गरेर चाहिँ पर्खिरह्यो के। किन उनीहरूले त्यसरी पर्खिरहेको त भन्दाखेरि उदयन राजा भनेको पनि कम चतुर्याई गर्न सक्ने राजा त होइन। हाम्रो राजा पनि साह्रै चतुर्याई, केही न केही उपाय गरेर चाहिँ यो राजाले सिमानामा आइहाल्छ। जुन बेला यो सिमानामा राजा आउनुहुन्छ त्यति बेलामा त्यो राजालाई सुरक्षितका साथ हामी यहाँबाट लानेछौँ। उनीहरूलाई विश्वास त थियो कि हाम्रो राजा कमको राजा होइन नि। त्यसैले त्यसरी चम्किएर चाहिँ घोडा समाएर चाहिँ त्यहाँ भित्र गयो नि त। अब आफ्नो सिमाना हुन्छ, त्यो सिमानाबाट वार पार गर्नु त भएन। राजा चाहिँ गएको रहेछ, समायो। त्यसपछि चन्द पजोत राजाले त त्यो उदयन राजालाई पक्रिएर समाएर उसलाई चोरहरूलाई जस्तो बन्दी बनाएर कैदी बनाएर है झ्यालखानामा हालेर चन्द पजोत राजाले त मभन्दा प्रभावशाली राजालाई त मैले बसमा पारिसके भनेपछि अब त म जतिको प्रभावशाली राजा यो संसारमा को छ भनेर खुसियाली मनाए। त्यसलाई जयपान भन्छ के धर्मको भाषाबाट। जे कार गरेको के। कति दिनसम्म त भन्दाखेरि 3 दिनसम्म त त्यो चन्द पजोत राजाले चाहिँ जयपान गरेको के। जयपान गरेको न विजय उत्सव मनाएको भन्नु पर्यो तपाईहरुको भाषाबाट। खुसी भए। ओहो, जुन मान्छेको शक्ति जेमा छ त्यही शक्तिलाई निरुत्साहित बनाएर त्यसलाई कमजोर बनाएर त्यस्ता प्रभावशाली राजाहरूलाई पनि समाउन सके। हाम्रो विजय भयो भनेर चाहिँ विजय उत्सव 3 दिनसम्म मनाइरहँदाखेरि कैदीको रूपमा बसेका त्यो उदयन राजाले सुरक्षाकर्मीहरूलाई के सोधे त भन्दाखेरि होइन तिमीहरूको राजा कस्तो राजा, मलाई त यो कैदी जस्तो पो बनाएको रहेछ त। मैले कुनै अपराध गरेको छैन, मैले के चोरेको छैन, काटेको छैन, ढाटेको छैन। मलाई त चाहिँ राजाले मैले चाहिँ पक्रेर मलाई 3 दिन भइसक्यो कैदीको रूपमा राखेको। के पारा हो तिमीहरूको राजा? केटी मान्छेहरूको काम जस्तो बा यो त, बच्चाहरूको काम जस्तो बा यो त मूर्खहरूको काम जस्तो बा यो त। राजालाई समाइसकेपछि कि त छाडिदिनु पर्छ
कि होइन भने शत्रुलाई ठानेर मारिदिनु पर्छ, कि मलाई मार कि मलाई छाड। यसरी चाहिँ म कैदी, म चाहिँ अपराधी हुँ र मलाई कैदी बनाएर राख्नको निमित्त तिम्रो राजा त कस्तो पाराको राजा, त्यस्तो पनि राजा हुन्छ? एउटा राष्ट्रको राजालाई पक्रेपछि त आफ्नो चाहिँ पुरुषार्थ अनुसार कि त मारिदिनु पर्छ, मारिदियो कि मलाई, के हुने भने छाडिदियो मलाई। के गरायो? म कैदी हो, म चाहिँ अपराधी हो, मैले चोरेको छु, फटाएको छु, म त राजा हो, कौसम्बी नरेश भनेर चाहिँ भनेछ के आफ्नै पाराले। अब उदयन राजा पनि कम होइन नि। त्यसपछि त्यो सेनाले चाहिँ त्यो कुरा गएर चाहिँ चन्द पजौत राजाले सुनाएछ। महाराज त्यो उदयन राजाले त यसो यसो भन्यो त, तपाईको राजा त के हो, महिला होइन, केटी मान्छेले जस्तो काम गर्ने रे। अलिकति राजालाई उस्काएको के त्यो उदयन राजाको अब चलाखी सुरु भयो। त्यहाँ मूर्खहरूले जस्तो काम गर्यो रे, होइन? कि त मारिदिनु पर्छ कि त छोडिदिनु पर्छ। म अपराधी हो, मैले चोरेको छु, धाटेको छु, कसैलाई मारेको छु, किन मलाई अपराधी जस्तो चाहिँ राखिरहेको, कि मार कि छोरो भनेर भन्नुभयो भनेर चाहिँ खबर सुनाइसकेपछि चन्द पजौत राजा चाहिँ आएर भन्न आएछ त्यो उदयन राजाले, के तिमीले यसो भने हो, मलाई चाहिँ केटी मान्छे जस्तो राजा भन्न थालेको, स्वास्नी मान्छे हो र म देखेन, म राजा हो, राजा। मूर्ख भन्दानेको देखेनौ तिमीलाई कसरी मैले पक्रे भनेर भनेछ। बच्चा छ ठान्यो मलाई, बच्चाहरूले यस्तो चाहिँ यन्त्र बनाउन सकिन्छ, यस्तो यन्त्र बनाउने योजना बनाउन सक्छ भनेर चाहिँ राजा एकचोटि जन्कियो। हो राजाको अगाडि, राजा अब चाहिँ अब त्यसलाई कैदी बनाइसकेपछि त जन्किन पाए नि त त्यो। भन्न उसले सिंगल सिंगल खेल्ने भनेन, नत्र त सिंगल सिंगल खेल्थ्यो त्यहाँ। त्यो त राजाले के भन्यो त भन्दाखेरि, कौसम्बी नरेश कौसम्बी राज्य प्रभावशाली राज्य रे, किन बेकारमा चाहिँ मैले चाहिँ अनाथ बनाउने त्यो राज्यलाई। मार्ने कुरा त भएन हेर उदयन महाराज, तर तपाईलाई मैले चाहिँ छाड्ने कुरा चाहिँ गर्छु भनेर भने। दुईटा कुरा मागेको होइन तिमीले, ल कि मार कि छाड। मार्दैन म तिमीलाई, म छाडिदिन्छु, तर एउटा शर्तमा भनेर भनेछ। के हो शर्त भनेर भने त कि मैले सुनेको हे उदयन महाराज, हठीकर्ण वाणी हठीकर्ण मन्त्र छ रे उदयन महाराजसँग। जुन वाणी जुन मन्त्रले ठुलठुला हात्तीहरूलाई पनि बसमा पार्न सक्छ रे, तर मैले पठाएको कृत्रिम हात्तीलाई त बसमा पार्न सकेन भनेर भनेछ। अनि उदयन राजाले के भने त भन्दाखेरि, यो मन्त्र यो वाणी भनेको त सजीव हात्तीहरूलाई चाहिँ अब बसमा पार्ने मन्त्र र वाणी हो नि त। तपाईले त मलाई झुक्क्याएर षड्यन्त्र गरेर मलाई बसमा लिएको, नत्र भने म फस्नेवालामा थिएन। तिमी पनि त फस्यो नि, अरूले हानेको जालमा फस्ने राजा कस्तो कस्तो नबुझेको, कृत्रिम हात्ती हो कि सजीव हात्ती हो कि निर्जीव हात्ती हो पनि थाहा नपाएको राजा भनेर एक किसिमले राजाहरू बीचमा चाहिँ अब छलफल भयो त्यहाँनिर। तर शर्त के थियो त भन्दाखेरि, तिमीसँग भएको त्यो वाणी त्यो मन्त्र यदि मलाई सिकाइदियो, मलाई दिएर गयो भने चाहिँ म तिमीलाई छाड्दिन्छु ल भनेर चाहिँ चन्द पजौत राजाले चाहिँ त्यस्तो प्रस्ताव राखिसकेपछि उदयन राजा पनि के कम, त्यो मन्त्र त्यो वाणी त्यो मन्त्र सिक्ने हो भने सिकाइ त दिन्छु, तर जसले त्यो मन्त्र सिक्छ त्यसले मलाई ढोग्नु पर्छ, मलाई वन्दना गर्नु पर्छ, त्यत्तिकै सिकाउन मिल्दैन त्यो मन्त्र। हे चन्द पजौत महाराज, तपाईले चाहिँ सिक्ने हो भने मलाई ढोग्नु पर्छ, मलाई वन्दना गर्नु पर्छ, त्यति गर्ने हो भने चाहिँ म तपाईलाई सिकाइदिन्छु ल। ल मलाई ढोग, मलाई यो चाहिँ वन्दना गर ल
म सिकाइदिन्छु। गुरु त बन्नु पर्यो नि, चेला त बन्नु पर्यो नि, ढोग्ने काम त गर्नु पर्यो त्यहाँ। त्यत्तिकै यो चाहिँ सामान हो र दिनुको लागि तयार छौ भनेर भनिसकेपछि अब त्यो उदयन राजाले पनि चलाखी गरेको के, यो राजाले त कहाँ ढोग्छ, आफूले पक्रिसकेको दास जस्तो बनाइसकेको राजाले चाहिँ ढोग्छ र, ढोग्दैन नि, होइन। फेरि चन्द पजोत राजा त्यो साधारण राजा पनि होइन, प्रभावशाली राजा हो। त्यसरी राजाहरूले चाहिँ शिर निहुराउनु भनेको साधारण कुरा हुँदै होइन नि। त्यसैले यो शिर निहुराउनु भनेको साह्रै कठोर छ नि, यो कठिन छ नि यो त, होइन। हाम्रो पनि शिर निहुरिने भनेपछि साह्रै गाह्रो। आफ्नो गल्तीमा त निहुरिँदैन यो शिर, अब होइन, गल्ती नभएपछि के निहुरेला र। तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, होइन। पण्डितहरू ज्ञानी पुरुषहरूले चाहिँ शिरहरू ठाडो पारेर हिँड्दैन तपाईँको, कोमल हुन्छन्। आवश्यकता अनुसार उनीहरूले शिरलाई निहुराउनु पनि सक्छ, ठाडो पार्नु पनि सक्छ। तर मूर्खहरू भने ठाडोको ठाडो, होइन। अब चन्द पजोत राजाले के भने त भन्दाखेरि, दत्त मैले त तिमीलाई पक्रेर दास बनाइसक्यो, तिमीलाई मैले चाहिँ आफ्नो शिर निहुराएर तिमीलाई ढोगौँ, तिमीलाई म वन्दना गरौँ, हुनै नसकिने कुरा, खुरुक्क देऊ मलाई यो मन्त्र भनेर भनेपछि उदयन राजाले के भने त भन्दाखेरि, जसले ढोग्छ, जसले वन्दना गर्छ उसलाई मात्र म दिन्छु, नत्र म दिन सक्दैन। तपाईँको प्रस्ताव म स्वीकार्छु, मेरो पनि प्रस्ताव तपाईँले स्वीकार्यो भने पनि, भन्यो भने म तपाईँलाई मन्त्र दिन तयार छु। यदि तपाईँले ढोग्दिन, यदि तपाईँले वन्दना गर्दिन भन्नुभयो भने म पनि यो मन्त्र दिन सक्दिन भनेर भनेपछि चन्द पजोत राजाले के भने त भन्दाखेरि, ओहो कस्तो घमण्ड गरेको, तिमी त मेरो कैदी हो, तिमी त मेरो बसमा परिसकेको, अहिले तिमीलाई चाहिँ मैले चाहे भने यो मन्त्र दिएन भने तिम्रो ज्यान जान सक्छ, थाहा छ कि छैन भनेर सोद्धाखेरि उदयन राजाले कस्तो जवाफ दिए त भन्दाखेरि, महाराज मैले अघि नै भनेको कि मलाई मार कि मलाई छाडो, म यो शरीर पो तपाईँको बसमा पर्यो त, मेरो मन त तपाईँको बसमा छैन नि। यो शरीरलाई जे गर्न चाहनुहुन्छ गर, तर यो मेरो मनको कुरा म नढोगेसम्म, वन्दना नगरेसम्म त्यो मन्त्र म दिँदिन। यो शरीर तपाईँको बसमा परेको हो, यो मेरो मन तपाईँको बसमा परेको त होइन नि भनेर पो भन्दो रहेछ बा त्यो उदयन राजा। कम्ता चलाक छ, होइन। अब मनलाई कैद कसरी गर्ने, मनलाई कैद कसरी गर्ने, त्यसलाई चाहिँ अब त्यो चाहिँ अब होइन कसरी पक्रिने, शरीरलाई त पक्रियो भनेको कुरा पनि सही पनि हो। उदयन राजाले चाहिँ निर्भीक भएर जान जाए गयोस्, मेरो शरीरलाई तपाईँले जे गर्नुपर्छ गर, तर मेरो मनको राजा मै हो। यो शरीर तपाईँले चाहिँ बसमा लियो होला, लिनुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, ल मारे पनि मार्नुहोस्, काटे पनि काट्नुहोस्, जे गर्नु गरोस्, तर यो मनको राजा म आफै हो। त्यसैले हामी पनि मनको राजा हुनुपर्छ के तपाईँको। हामी आफ्नो मनको राजा हुन सकेको छैन, संसारको राजा हुने दौडमा हिँडेका हुन्छन्। कस्तो पता छ के मान्छे, होइन। आफ्नो मनको राजासम्म त हुन सकेको छैन। जो चाहिँ आफ्नो मनलाई आफूले अधीन गर्न सक्ने, आफ्नो नियन्त्रणमा ल्याउन सक्ने भनेको हाम्रो यो मन हो के। तपाईँले यो शरीरलाई पनि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँको त्यो मनलाई तपाईँले चाहनुभयो भने आफ्नो बसमा पार्न सक्छ। त्यस्तो बसमा पार्न सक्ने त्यो मनको राजा त तपाईँ हुन सक्नु भएन भने यो संसारको राजा हुने भनेर जुन आफ्नोमा बसमै छैन, त्यस्तोको राजा हुने होडबाजीमा मान्छेहरू कति हिँडेका हुन्छन्, जिन्दगी त त्यत्तिकै फालेका हुन्छन्, होइन। त चन्द पजोत राजालाई त्यो उदयन राजाले त्यसरी निर्भीक भएर चाहिँ होइन ज्यान गएगा जाओस् भनेर चाहिँ त्यस्तो निडर भएर त्यो बोलेको देखेपछि त अब अलिकति सोच्न बाध्य भयो। उसले सोचेछ यो उदयन राजाले बरु मरेर जाला, यो मन्त्र देला जस्तो छैन। अब यो राजालाई यो मारेर के काम, मलाई त चाहिने थियो उसको चाहिँ मन्त्र हो। त्यो मन्त्र भयो भने त म त प्रभावशाली भइहाल्छु।
तर त्यहाँ समस्या के भयो त भन्दाखेरि मन्त्र लिनको निमित्त त फेरि ढोग्नु पर्यो, फेरि वन्दना गर्नु पर्यो, आपत त्यहाँनिर छ। अनि सोच्यो उसले यो मन्त्र अरूलाई थाहा पाउनु दिनु पनि भएन, आफैले थाहा पाउनु पर्ने मन्त्र, जसलाई पायो त्यसलाई त्यो मन्त्र दिएर त काम भएन। अब आफ्नो मन्त्र पनि आफूलाई पनि मन्त्र चाहिने, फेरि चाहिँ ढोग्न पनि उसले नसकिने, त्यस्तो अवस्थामा के गरौँ भनेर विचार गर्दाखेरि त्यो चन्द पजौत राजाले चाहिँ विचार गर्यो कि आफ्नो छोरी वासुल दत्ता उसले ठ्याक्कै सम्झ्यो। उसले के सम्झ्यो त, अरूलाई सिक्न लगायो भने चाहिँ त्यो मन्त्रको दुरुपयोग हुन सक्छ, तर मेरै आफ्नै छोरीले त्यो मन्त्र सिक्यो भने चाहिँ त्यो छोरीसँग म सिकेर लिन्छु। छोरीले सिक्यो भने त कुरै सक्यो। तर उसलाई के डर थियो त भन्दाखेरि अब छोरी पनि जवान छ हैन, अब त्यो उदेन राजा पनि जवानै थियो, त उसलाई के एउटा चाहिँ डर थियो त भन्दाखेरि जवान छोरीलाई देखेपछि उदेन राजा र आफ्नी छोरी फेरि चाहिँ एक आपसमा चाहिँ प्रेममा पर्यो भने त फसाद हुन्छ, उनीहरूको बीचमा सम्बन्ध जुड्यो भने त फसाद हुन्छ। त्यसैले चन्द पजौत राजाले के उपाय गरे त भन्दाखेरि छोरी कहाँ गएर, छोरी वासुल दत्ता बुबाको निमित्त, यो राज्यको निमित्त तिमीले एउटा ठुलै काम गर्नुपर्ने अवस्था आयो, भन्नुस् पिता कस्तो काम गर्नु पर्यो? एउटा मन्त्र सिक्नु परेछ, जुन मन्त्र सिक्यो भने चाहिँ राष्ट्र हाम्रो लागि यो प्रभावशाली विषय हुन सक्छ। त्यसैले हे छोरी, तिमी गएर एकजना शङ्खकुष्ठी रोगी व्यक्तिसँग तिमीले यो मन्त्र सिक्नुपर्छ। त्यो मान्छे शङ्खकुष्ठी हो है फेरि, त्यसैले त्यो मान्छेसँग त्यो मन्त्र सिक्दाखेरि पर्दा लगाएर सिक्नुपर्छ, नत्र त कुष्ठ रोग सर्छ भनेर चाहिँ डर त्रास देखाएर छोरीलाई चाहिँ शङ्खकुष्ठीसँग मन्त्र सिक्नको निमित्त राजाले आज्ञा दिए। छोरी पनि वासुल दत्ता पनि आफ्नो पिताले आज्ञा गरेको अनुसार, हुन्छ पिता त्यसो भए अब मन्त्र जस्तो विषय यो राज्यको तपाईको लागि यो प्रभावशाली हुने विषय भए शङ्खकुष्ठीसँग भए पनि पर्दा लगाएर भए पनि त्यो मन्त्र चाहिँ सिकौँला हैन। ज्ञान गुणको लागि त त्यो कुष्ठ रोगीहरूको खुट्टा मिचेर पनि त ज्ञान गुण सिक्नुपर्छ भन्छ भने ठिकै छ, पर्दा लगाएर त्यो शङ्खकुष्ठीसँग म मन्त्र सिकौँला महाराज पिता भनेर भनेछ। छोरीले पनि आज्ञाकारी। त्यसपछि त्यो चन्द पजौत राजाले ओहो छोरीलाई चाहिँ मैले त्यो उदेन राजालाई शङ्खकुष्ठी भनिदिए, पर्दा लगाएपछि त देख्दा पनि देख्दैन, मेरी छोरीले चाँडो सिक्दियो भने त सकिहाल्यो। गएर उदेन राजा कहाँ गएर उसले के भने त भन्दाखेरि, हे उदेन राजा, तिमीले भनेको जसले तिमीलाई वन्दना गर्छ, जसले तिमीलाई ढोग्छ, उसलाई तिमीले चाहिँ यो मन्त्र सिकाउँछु भनेर भनेको ठिकै छ। मैले चाहिँ एकजना लङ्गडी आइमाईलाई म तिमी कहाँ पठाइदिन्छु, त्यो लङ्गडी आइमाईलाई तिमीले चाहिँ त्यो मन्त्र सिकाइदेऊ, ठिक छ भनेर भनेछ। त्यसपछि उदेन राजाले पनि के भने त भन्दाखेरि, मलाई लङ्गडी होस् सङ्गडी होस् जेसुकै होस्, अन्डा होस् बैरा होस् जेसुकै होस्, जसले मलाई ढोग्छ, जसले मलाई वन्दना गर्छ त्यसलाई चाहिँ म सिकाउँछु। तपाईले लङ्गडी पठाउनुहोस्, जस्तोसुकै मान्छे पठाउनुहोस्, म चाहिँ सिकाइदिन्छु भनेर भनेछ। त्यसो भए चाहिँ चन्द पजौत राजाले त्यसो भए ठिक छ, म चाहिँ एउटा लङ्गडी केटीलाई, लङ्गडी आइमाईलाई तिमी कहाँ पठाइदिन्छु, तिमीले चाहिँ
उसलाई सिकाइदिनु मजाले त्यो मन्त्र भनेपछि उनीहरूको बीचमा चाहिँ सहमति भयो, ठिकै छ भनेर चाहिँ एक आपसमा सहमति भएर त्यहाँबाट आफ्नी छोरीलाई चाहिँ त्यो उदयन राजालाई शङ्ख कुस्ती भने। उदयन राजालाई चाहिँ आफ्नो छोरीलाई लङ्गडी भनेर भने। किन भने त भन्दाखेरि एक आपसमा यिनीहरूको चाहिँ अब जवानी छोरी हैन, अब राजा पनि जवान हैन, यिनीहरूको बीचमा देखादेख भयो भने हैन, चिनजान भयो भने चाहिँ एक आपसमा सम्पर्कमा आउँछ, प्रेम प्रसङ्गमा पर्न सक्छ हैन। त्यो डर भएको कारणले राजाले चाहिँ उदयन राजालाई पनि त्यसरी चाहिँ झुठो कुरा चाहिँ लङ्गडी भनेर भने। आफ्नो छोरीले पनि फेरि राजासँग चाहिँ अलिकति प्रेममा पर्ला हैन, उनीहरूको चाहिँ स्नेहमा पर्ला भनेर चाहिँ शङ्ख कुस्ती भनेर भनिदिएको रहेछ। नभन्दै एउटा ठाउँ, दरबारको एउटा ठाउँमा चाहिँ राखेर चाहिँ पर्दाभित्र चाहिँ त्यो उदयन राजालाई राखेर अनि आफ्नो छोरी होइन वासुलदत्तालाई चाहिँ पर्दा बाहिर राखेर चाहिँ मन्त्रहरू सिकाउने चाहिँ त्यो व्यवस्थाहरू मिलाइदिए। मिलाइदिइसकेपछि त वास्तवमा त्यहाँ त कुनै पनि शङ्ख कुस्ती पनि थिएन, त्यहाँ त लङ्गडी पनि थिएन। अब हेराहेर भयो भने त्यहाँ प्रेममा पर्यो भने त बर्बाद हुन्छ, आफ्नो छोरीलाई पनि सुरक्षा गर्नु पर्यो। त उनीहरूको बीचमा चाहिँ अब मन्त्रहरू सिक्न थाले। राजाले पनि छोरीलाई हरेक दिन चाहिँ भेट्दाखेरि सोध्थ्यो, छोरी मन्त्र सिक्यो, कति सिक्यो? छोरीले भन्थ्यो, वासुलदत्ताले भन्थ्यो, सिक्दैछु, अलिकति गाह्रो रहेछ त्यो मन्त्र, मलाई चाहिँ त्यो शङ्ख कुस्ती त्यसले चाहिँ सिकाउँदैछ भनेर भन्थ्यो। तर वास्तवमा उदयन राजा र त्यो वासुलदत्ता त्यो राजकुमारी थियो। त्यहाँ त एक आपसमा हेराहेर कहिले भएन, त्यहाँ चाहिँ मन्त्रहरू चाहिँ फेरि सिकाउँदै सिक्दै समयहरू चाहिँ गयो, बित्यो। तर एक आपसमा कुनै पनि त्यस्तो पहिचान चाहिँ छैन। त्यहाँ उदयन राजाले लङ्गरी नै ठानिरहेको थियो, त्यो वासुलदत्ताले शङ्ख कुस्ती नै ठानिरहेको थियो। कोरी के कोरी, मारोगी रोग भन्छ नि त त्यति बेला, शङ्ख कुस्ती भन्छ त्यसलाई। त्यसपछि मन्त्र सिकाउने क्रममा एक दिन चाहिँ के भयो, कस्तो घटना घट्यो त भन्दाखेरि उदयन महाराज यानि कि शङ्ख कुस्तीले मन्त्र सिकाउँदै गर्दाखेरि त्यो लङ्गडी यानि वासुलदत्ताले, साँच्चैकै लङ्गडी त होइन है त्यो उपमा दिएको, त्यो मन्त्र सिक्दै गर्दाखेरि त्यो वासुलदत्ता त आउँदै आएन। त्यो उदयन महाराज होइन, सिकाउने मान्छेलाई त दिक्क लाग्यो। अनि त जति सिकाउँदाखेरि पनि त्यो वासुलदत्तालाई नसिकेपछि होइन, राम्रोसँग भन न, राम्रोसँग सिक न, कति मात्र मैले दोहोर्याउँ, राम्रोसँग भन भन्छ। वासुलदत्ताले भन्छु नि, सिकाउनुहोस् न, म भनिहाल्छु नि भनेर चाहिँ एक आपसमा अलि दिक्क पाराको त्यहाँ सिक्ने कुराहरू भइरहेको समयमा लास्टमा चाहिँ उदयन महाराजलाई चाहिँ रिस उठेछ। जति सिकाउँदाखेरि पनि नसिक्ने तिम्रो त्यो जिब्रो कति बाक्लो हो तिम्रो जिब्रो भनेर चाहिँ होइन, उदयन महाराजले त गाली गर्न थाल्यो। के पारा हो त्यत्रो सिकाउँदाखेरि पनि नसिक्ने, त्यत्रो बाक्लो जिब्रो भएको लङ्गडी मान्छे, त्यति पनि नसिकेको तिमीले लङ्गडी भनेर चाहिँ रिसको चोकमा राजा न हो सिधा गाली गरिदिएछ। ल हेर्नुहोस् त उदयन राजाले के भनेर गाली गरे, त्यत्रो सिक्दाखेरि पनि बाक्लो जिब्रो भएको हे लङ्गडी, त्यति जाब मन्त्र पनि सिक्न नसकेको तिमीले भनेर अब राजाको पारामा उसले त्यसरी चाहिँ रिसको झोकमा चाहिँ गाली गर्दाखेरि त अब गाली खाने त लङ्गडी त होइन, त्यहाँ गाली खाने को त भन्दाखेरि त त्यही चाहिँ उज्जैन राजा चन्द्रपजोत राजाको राजकुमारी हो वासुलदत्ता। त्यो राजकुमारीलाई पनि कसैले गाली नगरेको, सुखशयलमा हुर्केको मान्छेलाई त्यो शङ्ख कुस्तीले मलाई गाली गर्यो भनेर त्यो छोरीले चाहिँ त्यो वासुलदत्ताले के भन्यो त भन्दाखेरि, बडा मलाई लङ्गडी भन्ने, म लङ्गडी छु, को हो चिनेको छ मलाई, त जस्तो शङ्ख कुस्ती होइन म भनेर पर्दा
बीचमा छ होइन, पर्दा वार पर्दा पार चाहिँ एक आपसमा मुखामुख गरेर त्यहाँ झगडा बढ्यो। त्यहाँ त जस्तो शङ्को कुस्तीले मलाई लङ्गडी भन्नुपर्छ, आँखा पनि अन्डो छस् कि क्या हो त, मलाई पो लङ्गडी भन्दो रहेछ, म को चिनेको छ तैँले भनेर चाहिँ त्यो बासुल दत्ता पनि जागा जाग। यता पनि उदयन पनि त लङ्गडी त हो नि त, तिम्रो बाउले नै राजाले त मलाई लङ्गडीलाई यहाँ चाहिँ मन्त्र सिकाउन पठाउँछु भनेर राजाले नै मलाई भनेको, त लङ्गडी त हो नि, बडा मलाई शङ्ख कुस्ती भन्छ, म चिनेको छु, म कसरी शङ्ख कुस्ती, म को हो चिनेको छ तिमीले भनेर भन्यो। अनि त्यो बासुल दत्ताले के भने त भने, त शङ्ख कुस्ती त होस् नि, मेरा पिता होइन चन्द पजौत राजाले मलाई भनेको शङ्ख कुस्तीसँग मन्त्र सिकेर आऊ भनेर मलाई पठाएको, त शङ्ख कुस्ती नै होस् त भनेर चाहिँ एक आपसमा त मुखामुख गरेर झगडा गरिसकेपछि मलाई चिनेको छ म को हुँ, उसले पनि मलाई चिनेको छ म को हुँ भनेर लास्टमा त दुवैजनाले त को होस् ल देखा, त को होस्, त लङ्गडी होस्, त शङ्ख कुस्ती होस् त भनेर लास्टमा ल हेर म को हो भनेर चाहिँ राजकुमारले पनि चाहिँ पर्दा खोले। त्यसपछि चाहिँ उदयन राजाले पनि पर्दाले खोलेपछि त त्यहाँ त बाबा बासुल दत्ता त सुन्दरी सुन्दरी सुन्दरी, ओहो हो कति सुन्दरी जवान होइन। त्यसपछि त्यहाँ चाहिँ शङ्ख कुस्ती कहाँ छ र, रोग सोग केही नलागेको। अब उदयन राजा त्यहाँ त उ त एकदम जवान होइन, अलिकति राम्रो हिष्ट पुष्टको मान्छे पो देख्यो त। त्यसपछि त एक आपसमा हेरे पर्यो, राजाले त मलाई लङ्गडी पठाउने भनेको छ त, यहाँ त लङ्गडी होइन, को हो तिमी भनेर सोद्धाखेरि त मैले भनेको होइन, म राजाको छोरी, म राजकुमारी, यो नगरको राजकुमारी, यो राष्ट्रको राजकुमारी बासुल दत्ता हुँ म। मलाई त राजाले नै भनेको, मेरो पिताले नै भनेको, यहाँ त शङ्ख कुस्तीलाई मैले चाहिँ मन्त्र सिक्नुपर्छ भनेर भनेको। तपाईँ को भनेर सोद्धाखेरि म पनि शङ्ख कुस्ती होइन, म त साधारण मान्छे पनि होइन, म त कौशम्बी नरेश उदयन राजा पो हुँ त म भनेर एक आपसमा चाहिँ पहिचान जुडियो क्या। त्यहाँ राजा, त्यहाँ राजकुमारी, आहा त्यसमाथि सुन्दरी राजकुमारी होइन। उनीहरूको बिचमा भन्यो राजाले चाहिँ अब छोरी चाहिँ बासुल दत्ताले पनि, किन चाहिँ मेरो पिताले मलाई यसरी चाहिँ झुटो कुरा बोलाएर होइन, झुटो त्यो भनेर यसरी चाहिँ सिकाउनु पठायो। अनि त्यो चाहिँ उदयन राजाले पनि किन त मलाई यो लङ्गडीलाई सिकाउनु पठायो भनेको छ, बा तिमीले त तिम्रो बुवाले त तिमीलाई त लङ्गडी पो बनायो त, मेरो पिताले त तिमीलाई त शङ्ख कुस्ती पनि बनायो भनेर एक आपसमा कुरा गर्दै हाँस्दै कुरा आदान प्रदान हुँदा दुईजना बीचमा त के भयो, अब प्रेम स्नेह जाग्यो। ल जे नहोस् भनेर योजना बनाएको त्यही भयो। मान्छेहरूको जीवनमा हुन्छ नि त्यस्तो है, जे नहोस् भन्छु त्यही हुन्छ कि। चन्द पजौत राजालाई जे नहोस् भनेर उसले चाहिँ लङ्गडी र शङ्ख कुस्तीको चाहिँ जुन नाटक गरेको थियो, त्यही नाटकमा त्यही जालमा आफू नै फस्यो। बासुल दत्ता आफ्नो छोरी उदयन राजाको प्रेममा पर्यो र उनीहरू पर्दाभित्र नै बसेर प्रेम लीला उनीहरूको सुरु भयो। अब चाहिँ एक आपसमा चाहिँ प्रेम स्नेह जाग्यो, प्रेम लीला अब सुरु भयो। अब यिनीहरू चाहिँ गुरु चेला होइन, अब त यिनीहरू चाहिँ प्रेमी भयो, प्रेमी प्रेमिका भयो होइन, के भन्छ प्रेम प्रेमिका भन्छ होइन। एक आपसमा त प्रेमहरू चाहिँ अब उत्पन्न भएर यिनीहरू चाहिँ अब मन्त्र सिक्नु भन्दा पनि उनीहरूको चाहिँ हरेक दिन चाहिँ उनीहरू पर्दा पछाडि त प्रेम लीला पो उनीहरूको सुरु भयो। यता चन्द पजौत राजाले ओहो कत्रो लामो चाहिँ त्यो सिक्नु पर्ने रहेछ यो मन्त्र त, मेरो छोरीले अहिलेसम्म पनि सिकेको छैन कि क्या हो यो भनेर फेरि भेट्दाखेरि चाहिँ चन्द पजौत राजाले छोरीलाई सोधेछ, छोरी तिमीले चाहिँ त्यो मन्त्र अहिलेसम्म सिकेको छैन, कहाँ पुग्यो, सकिने बेला भएन र, समय त धेरै लाग्यो त। छोरी चाहिँले के भन्यो त भन्दाखेरि अब जब मान्छेहरू प्रेममा पर्छ नि तब उसले झुटो कुरा बोल्न थाल्छ अरे, हो कि होइन तपाईँहरूले चाहिँ याद गर्नुहोस् है, यो कुरा तपाईँले याद गर्नुहोस्। मैले चाहिँ भनिरहेको कुरा होइन कि प्रेममा परिसकेपछि
छोराछोरीले बाउ आमासँग झुटो कुरा बोल्न सुरु गर्छ अरे, मान्छेहरूलाई पनि झुटो कुरा बोल्न सुरु गर्छ अरे के। त्यही भएर यो प्रेम भनेकै झुटो हो क्या, फेरि त्यस्तो हो के, त्यसरी चाहिँ भएर जान्छ। उसले चाहिँ बाउलाई पनि के भनेछ त भन्दाखेरि, बुबा हामी चाहिँ मन्त्र चाहिँ सिक्दैछु, तर अहिलेसम्म मन्त्र सकेको चाहिँ छैन, हुँदैछ, प्रगति चाहिँ हुँदैछ तर सकेको छैन पो भन्दो रहेछ। किन त ऊ त प्रेममा परिसक्यो त्यहाँ उदयन महाराजसँग। अब त्यो छोरीले थाहा पाइसक्यो बुवाले मलाई झुटो कुरा बोलेर यसरी गरेको भन्ने कुरा थाहा पाइसक्यो। अब आफूले मन पराएको त्यो मान्छे पनि त साधारण मान्छे होइन, राजा हो, फेरि त्यो पनि कौसम्बी नराइस कम्ताको राजा हो। त्यो राजा पनि विश्वस्त थियो क्या छोरीसँग। छोरीले सिक्दैछ अरे, जब छोरीले सिक्छ तब म त्यो मन्त्र म सिक्छु, म प्रभावशाली राजा हुन्छु भन्नेमा ऊ तुक्क थियो। त्यसपछि एक दिन चाहिँ उदयन राजाले जुक्ति निकालेछ। आफ्नो प्रेमिका भन्नु पर्यो होइन, बासुल दत्ताले के भने त भन्दाखेरि प्रेममा त परिसक्यो। अब प्रेममा परिसकेपछि त होइन, अब चाहिँ प्रेमी प्रेमिकाको आफ्नो चाहिँ मन पराएको व्यक्तिहरूको त जे पनि मिठो, जस्तो पनि मिठो होइन। एक दिन चाहिँ उदयन राजाले त्यो बासुल दत्तालाई के भने त भन्दाखेरि, ए बासुल दत्ता, अब समय आएको छ, जसरी भए पनि हामी यो राष्ट्रबाट भाग्ने समय आएको छ। कौसम्बीमा जाउँ, तिमीलाई मैले आफ्नो चाहिँ महारानी बनाएर अभिषेक गरेर अग्र महेशी बनाइदिन्छु, 500 जना सहेलीहरू राखेर। त्यसको लागि हे बासुल दत्ता, तिमीले मलाई साथ दिनुपर्छ। तिमीले मलाई यो राज्यबाट भाग्नको निमित्त, यो राज्यबाट मेरो ज्यान बचाउनको निमित्त तिमीले मलाई साथ दियो भने तिम्रो लागि मैले चाहिँ यस्तो ऐश्वर्यशाली महारानी अग्रमहेशी बनाएर तिमीलाई मैले सुख शैलसँग राख्नेछु। त्यसैले हे बासुल दत्ता, तिमीलाई साँच्चैकै मसँग चाहिँ प्रेम भएको छ भने, जुन पुरुषले जे गर्न सक्छ त्यो आफ्नो पिता, आफ्नो भाइ बहिनी कसैले गर्न सक्दैन। एउटा चाहिँ लोग्ने मान्छेले, स्वास्थ्य मान्छेले जे गर्न सक्छ गरिदिन्छ, त्यति बुवा आमा र दाजुभाइले पनि गर्न सक्दैन। हेर, त्यसैले तिम्रो म लोग्ने बनिदिन्छु, तिमी मेरो महारानी, म त राजा हुँ, राजा, उदयन राजा पो हुँ त म। त्यसैले जे तिम्रो बुबा आमा, तिम्रो चाहिँ दाइ भाइले गर्न नसकेको त्यो कुरा चाहिँ म तिमीलाई गरिदिन्छु। मलाई विश्वास गर, यदि तिमीले मलाई चाहिँ सहयोग गर्यो भने पक्कै पनि तिमीलाई चाहिँ अभिषेक गरेर मैले चाहिँ अग्र महेशी बनाइदिन्छु भनेर चाहिँ उदयन राजाले अब जाल फ्याँकेछ। जाल मात्रै होइन, साँच्चैकै प्रेममै परेको हो होइन। लङ्गडी भनेको त कहाँ सुन्दरी पो रहेछ त। अब त्यहाँ शङ्ख कुस्ती भनेको त कहाँ शङ्ख कुस्ती, त्यहाँ त ह्यान्डसम पो रहेछ त, परेन पश्चात। त्यसपछि बासुल दत्ताले पनि अन्तिममा विचार गरे, यो राजाले यो एउटा मन्त्र सिक्नको निमित्त पनि मलाई झुटो कुरा गरेर पठाएछ। राज्यभित्र त कस्तो कस्तो षड्यन्त्रहरू हुन्छ के ठेगान होइन। एक दिन त बिहे गर्नुपर्छ, मनले खाएको, मनले चाहेको राजा भेटेपछि त म त रानी पनि हुने हो। हिसाब किताब गर्दाखेरि चाहिँ अब मिलेको पनि छ। राजकुमारीहरू भनेको त रानी बन्न जाने त हो। त्यसैले जीवनको सर्वोत्कृष्ट एउटा चाहिँ पद मैले पाउने भयो। एक किसिमले प्रेम पनि भयो, एक किसिमले त्यस्तो चाहिँ अब ऐस्कृति होइन सबै पाउने भइसकेपछि त, ऐश्वर्यशाली हुने भइसकेपछि त आखिर बासुल दत्ताले उदयन महाराजलाई नै सपोर्ट गर्ने, समर्थन गर्ने, उसलाई सहयोग गर्ने हिसाबले चाहिँ अब भाग्न त भाग्ने, तर कसरी भाग्ने त? यो राज्य त साधारण राज्य त होइन। चन्द्रपदो राजाको सेना बल यति छन्, उसँग त यति चाहिँ वाहनहरू छन्, जुन वाहनले हामीलाई पछ्यायो भने त जस्तो सुकै समयमा भागे पनि उनीहरूले चाहिँ समाउन सक्छ। त्यस्तो त्यस्तो वाहन छ मेरो पितासँग, 5वटा वाहन छ उसँग,
भद्दवती स्त्री, काको भन्ने एउटा दासी हैन, वेलकन्थी हैन, चेलकत्थी पनि भन्छ, वेलकन्थी भन्ने, मन्जु केसी भन्ने पनि छ, अर्को चाहिँ मुन्ज केथी भन्ने भनिन्छ, तर मन्जु केसी घोडा थियो, 100 योजन दौड्न सक्ने, नालागिरी हात्ती पनि थियो। त कसरी हामी भाग्ने होला? मेरा पिताले यो कुरा थाहा पायो भने, हामी बीचको यो सम्बन्ध थाहा पायो भने त चन्द पजोत राजा चाहिँ प्रचण्ड स्वभावको छ भनेर भनिसकेपछि अब उदयन राजाले चाहिँ के चाहिँ उसलाई चाहिँ एउटा चाहिँ आइडिया दिएछ त भन्दाखेरि, ए बासुलदत्ता, मैले भनेको मान्छौ भने जुन चाहिँ तिम्रो पिताले जुन मन्त्र सिकाउन पठाएको छ विश्वास गरेर, त्यही कार्यमा टेकेर हामी यहाँबाट भाग्न सकिन्छ। फिल्ममा जस्तै भयो कि फिल्ममा जस्तै भयो, मजै छ हैन। त्यसपछि कसो गरेर भाग्ने त भन्दाखेरि, त्यसो भए तिमीले यो उपाय लगाएर तिम्रो पितालाई भन कि मैले चाहिँ मन्त्र सिकिरहेको छु, अब त्यो मन्त्र पूर्ण गर्नको निमित्त एउटा चाहिँ आकाशमा चाहिँ ताराहरूको नक्षत्र जुडेपछि एउटा चाहिँ बाहिर गएर त्यो समयमा एउटा चाहिँ ओखती औषधि चाहिँ टिपेर ल्याउनु पर्छ हैन। त्यो ओखती टिपेर ल्याउनको निमित्त हामीलाई यो नगरको एउटा द्वार चाहिँ खुल्ला गरिदिनुस् र त्यो नगरबाट बाहिर गएर त्यो नक्षत्र जुरेको बेलामा त्यो औषधि त्यहाँ खोजेर ल्याउनको, त्यो जंगलमा औषधि खोजेर ल्याउनको निमित्त एउटा वाहन पनि हामीलाई चाहियो भनेर भन्नु। तिम्रो पिताले तिमीलाई विश्वास गरेको छ, तिम्रो पिताले त्यो मन्त्रको लागि यति काम चाहिँ गर्छ, म चाहिँ ढुक्क छु। ए बासुलदत्ता, त्यस्तै गर, गएर तिमीले तिम्रो पितासँग एउटा वाहन र एउटा अब चारै दिशामा हैन द्वारहरू राखिरहेको हुन्छ, त्यो द्वारमा त फेरि द्वारपालहरू सेनाहरू चाहिँ तैनाथ गरिरहेको हुन्छ। त्यसैले एउटा द्वार चाहिँ आफूहरू आवट जावट गर्नको निमित्त कसैले रोकथोक नगर्ने किसिमले एउटा द्वारको पनि एउटा चाहिँ अधिकार ल्याऊ र एउटा वाहन पनि ल्याऊ, जसले गर्दा हामी भाग्न सकियोस् भनेर उदयन राजाले चाहिँ बासुलदत्तालाई आफ्नो चाहिँ आइडिया, आफ्नो उपायहरू दिएर पठाएछ। उता राजाले आफ्नी छोरीलाई चाहिँ भनेछ, छोरी बासुलदत्ता, मन्त्र त सकियो होला है, अहिलेसम्म त सकिनु पर्ने हो, लामो त रहेछ भनेछ। बासुलदत्ताले के भनेछ भन्दाखेरि, पिता, मन्त्रहरू सकिने बेलामा छ, करिब करिब सकियो भने पनि भयो, एउटा कुरा चाहिँ बाँकी छ। त्यसको लागि चाहिँ आकाशमा ताराहरू जुडेको बेलामा, नक्षत्रहरू जुडेको बेलामा त्यो नक्षत्र हेरी, ताराहरू हेरी हामीले एउटा चाहिँ जंगलमा गएर चाहिँ एउटा औषधि पनि चाहिने रहेछ त्यो मन्त्र चाहिँ पूर्ण गर्नको निमित्त। सबै कुराहरू त सिकियो, तर त्यो औषधि नभइकन, त्यो प्रयोग नगरिकन, त्यसलाई परीक्षण गरेर नहेरिकन पूर्ण भयो भएन त्यो जान्न नसकिने हिसाब भएको कारणले महाराज हामीलाई चाहिँ, मलाई चाहिँ एउटा चाहिँ नगरको एउटा द्वारको अधिकार चाहियो, जुन द्वारमा म जुन बेला पनि जानुपर्ने हुन्छ, बेलामा पनि कुबेलामा पनि हैन, त्यसरी त्यो द्वारबाट आवट जावट गर्नुपर्ने हुन्छ र मलाई एउटा वाहन पनि चाहियो, जुन वाहनमा बसेर म सजिलैसँग चाहिँ बाहिर जान सकौं, भित्र आउन सकौं महाराज। त्यसैले एउटा द्वारको अधिकार र एउटा वाहन मलाई चाहियो। त्यसपछि त्यो औषधि पनि लिएर आउँला, नक्षत्र हेरेर परीक्षण गरिसकेपछि त्यो मन्त्र पनि सकिन्छ भनेर चाहिँ बासुलदत्ताले बुवा चाहिँलाई भनेछ। बुवा चाहिँ पनि ढुक्क, हो मेरो छोरीले चाहिँ साँच्चैकै मन्त्र त सकाउने भयो, अब परीक्षणको काल मात्रै बाँकी रहेछ, अब त यो पनि सकियो भने त म त प्रभावशाली राजा हुने भयो। त्यसो भए बासुलदत्ता, तिम्रो लागि जुन तिमीलाई इच्छा छ त्यही द्वार तिम्रो अधिकारमा ल्याऊ र अर्को तिमीलाई जुन चाहिन्छ वाहन, त्यही वाहन लिएर जान सक्छौ भनेर राजाले पनि आदेश दिएपछि बासुलदत्ता त मक्ख, महाराज हे पिता, अब यो योजना चाहिँ पूरा हुने भयो भनेर चाहिँ भनिदिएपछि त राजा पनि मक्ख। त्यसपछि एउटा उनीहरूले चाहेको जस्तो हैन, त्यसपछि गएर उदयन महाराजसँग छलफल गरेछ छोरी चाहिँ बासुलदत्ताले पनि।
के छलफल गरेछ त भन्दाखेरि हामीलाई सबभन्दा उपयुक्त द्वार कुन चाहिँ हो, जुनसुकै द्वार पनि हामीले अधिकारमा लिन सकिने भयो। राजाले आदेश दिइसक्यो र वाहन पनि अब दिइसक्यो। मैले त आकाशको ताराहरूको नक्षत्र जुरिसकेपछि जंगलमा गएर औषधिहरूको व्यवस्थापन गर्नुपर्छ र मन्त्रको परीक्षण गर्नुपर्छ भनेर मैले पितालाई पनि भनिसके र पिता पनि ढुक्क भएर बसेको छ। अब हामीलाई कुनै पनि बाधा अर्चन छैन। ल हे उदयन महाराज, अब कुन चाहिँ समय कुन चाहिँ परिस्थितिमा हामी यो राज्यबाट हामी यहाँबाट भाग्ने हो तपाईँ आफै भन्नु भनेको। अहिलेको हिसाबमा न भागेको नि छोरी मान्छेलाई भगाएको, त्यहाँ त राजा र राजकुमारी भगाउने भयो नि त। अब यहाँ चाहिँ राजा र राजकुमारी भगाउने भन्दा पनि राजकुमारी र राजालाई भगाउने भयो त्यहाँ त। त्यसपछि उदयन राजाले समय आयो भने यो समय हामीले चाहिँ अवश्य पनि यो मौकालाई छोप्नुपर्छ भनेर चाहिँ पर्खिँदा पर्खिँदा उनीहरूले चाहिँ आफूलाई उपयुक्त भएको एउटा चाहिँ द्वार पनि अधीनमा राखे, जुन द्वारबाट चाहिँ जाँदाखेरि सब कुनै त्यस्तो भय अन्तराय आउँदैन। त्यसपछि एक दिन उदयन महाराजले चाहिँ के भन्यो त भन्दाखेरि, ए बासुलदत्ता, त्यसो भए आजको दिन चाहिँ साह्रै उपयुक्त छ, हामी चाहिँ भाग्नु पर्यो। वाहन तयार छ होइन? तयार छ। द्वार तयार छ होइन? तयार छ। त्यसो भए एउटा झोलामा पैसाहरू बोक र अर्को झोलामा सुनै सुन बोक। बासुलदत्ताले के भन्यो त भन्दाखेरि, भाग्ने बेलामा तपाईँको राज्यमा त्यत्रो सुन छ, त्यत्रो पैसा छ, किन तपाईँ पैसा र सुन बोक्नु पर्यो र उदयन महाराज? बेकारमा हामी भाग्दाखेरि हामीलाई त गाह्रो हुन्छ, गरुङ्गो हुन्छ। आफू यो शरीर त भाग्नु पर्दाखेरि गाह्रो भइरहेको बेला तपाईँले पैसा बोको भन्छ, सुन बोको भन्छ भनेर बासुलदत्ताले भनिसकेपछि उदयन महाराजले के भन्यो त भन्दाखेरि, लो मैले भनेपछि पैसा बोकन एउटा झोलामा सुन बोकन, मैले आफ्नो राज्यको लागि चाहिँ भनेको होइन नि। बेला बखत समय आयो भने त्यो पैसा र त्यो सुन भनेको त काम लाग्छ, पहिला बोक्न न तिमी, मैले भने जस्तो बोकन भनेर भनेपछि ल म त्यसो भए यो पोको पारेर ल्याउँछु भनेर कसैले थाहा नहुने गरी अब बासुलदत्ता त राजकुमारी हो होइन, पैसाहरू सुनहरू चाहिँ एउटा चाहिँ थैलामा चाहिँ पैसाहरू चाहिँ टन्न बोक्यो के त्यो उदयन महाराजले होइन। उसले बोकेर ल्याएपछि उसले बोके अनि सुन पनि बोके। हेर्नुहोस् है, सुनको थैला एउटा, पैसाको थैला एउटा। किन बोक्यो हेर्नुहोस् न तपाईँले। त्यो उदयन महाराज भने कम चतुरको राजा हो। चन्द्रपदोत राजा त त्यो मन्त्र सिकेपछि म पनि सिकौँला भनेर चाहिँ दिवा स्वप्न देखिरहेको थियो। त्यही चाहिँ समयमा चाहिँ समय मिल्ने बित्तिकै त्यही चाहिँ उज्जैन राष्ट्रको त्यहाँ वाहन चढेर आफूले अधिकार प्राप्त गरेको द्वारलाई खुल्ला पारेर त्यहाँबाट त वाहन चढेर उदयन राजा र बासुलदत्ता त कुइचा भाग भएछ। कुइचा भाग भएपछि त त्यहाँ राजकुमारी मात्र गएको होइन, त्यहाँ त त्यसमा त को पनि छ त भन्दाखेरि त उदयन महाराज पनि छ। त त्यहाँको सेनाहरूले त के भने त ओहो के भएको यो त, अधिकार प्राप्त गरेको यो द्वारबाट त बासुलदत्ता मात्र भागेको होइन, यहाँबाट त उदयन महाराज जसलाई चाहिँ राजाले चाहिँ पक्रेको थियो त्यो पनि भाग्यो भनेर चाहिँ चन्द्रपदोत राजालाई चाहिँ खबर सुनाएपछि त राजाले त अचम्म भएर कसरी के भयो यसरी, ओहो जाऊ यसलाई चाहिँ जसरी भए पनि यसलाई चाहिँ भेट्टाएर यसलाई चाहिँ फर्काएर ल्याऊ भनेर चाहिँ चन्द्रपदोत राजाले आदेश दिएपछि सारा सेनाहरू चाहिँ होइन घोडा चाहिँ चढेर त्यो चाहिँ बासुलदत्ता र उदयन राजालाई त्यहाँ चाहिँ लखेटेको के लखेटेछ। बासुलदत्ता र त्यो उदयन राजा पनि भागेछ। त्यो घोडाहरू सेनाहरू चाहिँ उनीहरूले समात्यो भने त उनीहरूले टिपेर त मारिहाल्छ होइन। त्यसपछि त उदयन राजाले चाहिँ किन त्यसरी चाहिँ पैसा बोकेको, किन त्यसरी चाहिँ सुनको थैला बोकेको भनेको त त्यो बासुलदत्ता त अचम्म भयो। त्यसपछि त त्यहाँबाट त्यो उदयन महाराजले त्यो पैसाको थैला खोलेर पैसा फाल्न लाग्यो कि, हुत्याएर पठाइएको पैसाहरू, सबै पैसाहरू हुत्याएर पठाइसकेपछि त त्यहाँको त्यो सेनाहरू छ नि जो पछाडि चाहिँ त्यो लखिदिरहेको सेनाहरूले त पैसा त्यसरी हुत्याएर आइसकेपछि त उनीहरूले त्यो पैसाको लोभ भनेको त सबैलाई हुँदो रहेछ त।
त्यसपछि सेनाहरूले सबैले उसलाई लखेट्नुको साथ हो उनीहरूले पैसा पो टिपिरहेको रहेछ त्यहाँ त। त्यो सबै पैसाहरू सायद टिपेर अब टिपिरहँदाखेरि त त्यो चाहिँ अब उदयन राजा र बासुलदत्ता कहाँसम्म पर पुगिसक्यो। फेरि त्यो पैसाहरू टिपिसकेपछि फेरि लखेटेछ घोडामा बसेर लखेट्दा फेरि भेट्टाउला जस्तो भइसक्यो हो त्यहाँ। अब उदयन राजाले पछि त के गर्यो त भन्दाखेरि अब पैसा मात्र भएर नपुग्ने रहेछ यिनीहरूलाई भनेर फेरि त एउटा थैलामा के थियो, सुन होइन, गरगहनाहरू सुनहरू आदि इत्यादि थियो। त्यसपछि हे बासुलदत्ता त्यो सुनको थैला पनि खोल भनेर खोल्न लगाइसकेपछि लास्टमा त्यो उदयन महाराजले त्यो सुनको थैलाको सुनहरू पनि सबै फ्याँकेर पठायो के। आकाशमा हुट्याएर पठाउँदाखेरि त्यो लखेटिरहने जुन चाहिँ सेनाहरू छन् नि, घोडामा चढेर आएका सेनाहरू पनि पछि त सुनै आएपछि त उनीहरूलाई चाहिँ त्यो पैसा भन्दा पनि ठुलो भयो नि त सुन। त्यसरी सुन पो टिप्न थाल्यो त तिनीहरू। त्यो टिपिरहँदाखेरि आखिरमा उदयन राजा र बासुलदत्ता भाग्यो होइन। यता चाहिँ सुन टिपिरहेको छ। त्यसपछि सुन पनि टिपेर फेरि लखेट्न के लागेको थियो, त्यति बेलामा उदयन राजा र बासुलदत्ताले त्यो चन्द बजोत राजाको राज्य उज्जैन राष्ट्रको सिमाना काटेर आफ्नो चाहिँ कौसम्बी राष्ट्रमा ठ्याक्क पुगिहाले। अब सिमाना काटेपछि त सेनाहरूले पनि अब लखेट्ने त कुरै भएन, किन त भन्दाखेरि अर्काको देशमा गयो भने त त्यहाँ त ठुलै युद्ध पो हुन्छ त होइन। त्यसपछि उदयन राजाले आफ्नो सिमाना आइसकेपछि त शेर जस्तो गर्जेर ल सेनाहरू अब आओ, तिमीहरूले चाहिँ मलाई लखेटेको म को हो भन्ने तिमीलाई के थाहा? बडा तिम्रो राजाले मलाई चाहिँ जालमा पारेर होइन, त्यस्तो चाहिँ कृत्रिम हात्ती बनाएर मलाई जालमा पारेको, अहिले तिम्रो राजा पठाऊ, ल अब म तिम्रो राजालाई जालमा पारिदिन्छु भनेर ल आओ अब लखेट भनेपछि त्यहाँको त्यो सिमानामा त पहिला उसलाई चाहिँ उदयन राजाले पक्रिँदाखेरि त सेनाहरू आउँदाखेरि सिमानामा त तैनात भएर बसिरहेको रहेछ नि त। जो उनीहरूलाई थाहा थियो कि हाम्रो उदयन राजा भनेको कमको चतुर राजा होइन, जसरी पनि चतुर उदयन राजा चाहिँ उनीहरूलाई चाहिँ अब छक्काएर छुल्याएर जसरी भए पनि चाहिँ राज्यमा फर्किन्छ भनेर ढुक्कसँग बसिरहेका उदयन राजाका सेनाहरू त्यहाँ तैनात थिए। त राजा त्यहाँ सिमाना कटिसकेपछि सम्पूर्ण सेनाहरूले सुरक्षा घेरा लगाएर राजालाई उदयन राजालाई त जय जयकार। अब को जित्यो त? उसको राजाको चाहिँ छोरी लिएर आइरहेको छ त उदयन राजाले। त्यसपछि त्यो सिमानादेखि उताको त्यो चन्द पजोत राजाको सेनाहरूले पनि लखेट्न सकेन, त्यहाँबाट उनीहरू फर्किनै पर्यो। त्यसपछि यता सिमानामा आइसकेपछि उदयनका सेनाहरूले चाहिँ सुरक्षा गार्ड राखेर त्यहाँबाट चाहिँ राज दरबारसम्म लगेछ। खुबै जय जयकार गरेर उदयन महाराज की जय होइन। त्यसपछि उदयन महाराजले पनि बासुलदत्तालाई धोका दिएन, यद्यपि उसको शत्रुको छोरी जस्तै हो तैपनि धोका पनि दिएन। आफूले वचन दिए अनुसार उदयन महाराजले बासुलदत्तालाई राजदरबारमा लगेर विवाह गरेर आफ्नो महारानी बनाएर अभिषेक गरी अग्र महेशी प्रदान गरे। त्यहाँदेखि बासुलदत्ता महारानी भएर अग्र महेशी भएर 500 जना चाहिँ होइन के भन्ने सेविकाहरू सहित चाहिँ सुख सहेलसँग उदयन महाराजको महारानी भएर बसे। ल यतिसम्म चाहिँ आजको हाम्रो वासुलदत्ता कथा देशना चाहिँ टुङ्गिन्छ। अहिले अलिकति समय म लिन चाहन्छु। त्यति बेला एउटा चाहिँ कहानी पनि छ जुन चाहिँ चन्द पजोत राजासँग 5 प्रकारको त्यो विशाल वाहनहरू भएको कारण के हो भन्ने विषयमा एउटा चाहिँ कथा, पूर्व जन्ममा उसले कस्तो पुण्य गरेर आएको कारणले गर्दाखेरि यो चन्द पजोत राजासँग त्यसरी 5 प्रकारको वाहनहरू भएको भन्ने विषयमा एउटा सानो घटना छ।
संसारमा बुद्ध प्रादुर्भाव नभइसकेको समयमा यो चन्द पजौतो भन्ने राजा एउटा बस्तीमा एकजना साउको उपस्थापक भएर जन्मिएको रहेछ है। किन त्यसरी चाहिँ उसले त्यस्तो फल पायो भन्ने एउटा चाहिँ सानो घटना पनि जोडिहालौँ भनेर समय म 5-10 मिनट मात्रै लिन्छु। त त्यो गाउँमा चन्द पजौतो राजा पहिला त तपाईको अर्काको सेवक थियो। त्यो सेवक भएर उसले चाहिँ पुण्य कमाएको कारणले गर्दाखेरि राजा भएर जन्मिन पाए। शक्तिशाली राजा भएर जन्मिन पाएको कारण के रहेछ त भन्दाखेरि जुन नगरमा जुन आफ्नो मालिकको सेवा गरिरहेको त्यो बस्तीमा एकजना प्रत्येक बुद्ध चाहिँ हरेक दिन भिक्षाटन आउने रहेछ। यो एउटा चाहिँ कर्म र कर्मको फलको विषय एउटा सानो प्रसंग पनि यहाँ जोडिहालौँ भनेर है। पछि बासुलदत्ताको कुरा त आइहाल्छ, त्यो चन्द पजौतो राजाको कुराहरू सकिन्छ। कसरी त्यो भयो भन्ने चाहिँ उल्लेख भइरहेको हुनाले त्यो पनि किन छोडौं, विस्तृत रूपमा भनेपछि विस्तृत रूपमै जाउँ भनेर। त्यो प्रत्येक बुद्ध भिक्षाटन आइरहनु हुन्थ्यो हरेक बिहान हैन। त एक दिन प्रत्येक बुद्ध त्यो बस्तीमा भिक्षाटन पाल्नु हुँदाखेरि मार देवताले सबै मान्छेहरूको मनमा चाहिँ भिक्षाटन नदिने सोच उत्पन्न हुने गरी मारले चाहिँ छोपिरहेको रहेछ। त्यसैले गर्दाखेरि त्यो बस्तीमा कसैले पनि प्रत्येक बुद्धलाई भिक्षाटन चाहिँ दिएन। भिक्षाटन आउँदाखेरि प्रत्येक बुद्धले जसरी खाली पात्र लिएर त्यो नगरमा त्यो बस्तीमा छिरेको थियो त्यसरी नै त्यो नगरबाट भिक्षा बिना नै खाली पात्र लिएर त्यो नगरबाट फर्किनु पर्ने अवस्था आयो। अब मार देवतालाई त यो भगवान बुद्धहरू प्रत्येक बुद्धहरू श्रावकहरूलाई दुःख दिन पायो भने खुसी हुने तिनीहरू, तर उसले सोध्दाखेरि दुःख दिएको जस्तो मात्र हुन्छ। तर चाहिँ यो बुद्ध प्रत्येक बुद्ध श्रावक बुद्धहरूलाई त प्राप्त भएकोमा सन्तोष हुने, प्राप्त नभए पनि दुःख नहुने स्वभावको हुन्छ। त प्रत्येक बुद्ध त्यसरी खाली पात्र लिएर चाहिँ नगरबाट फर्किरहँदाखेरि त्यो चन्द पजौत पहिलाको जन्ममा जुन सेवक भएर बसिरहेको थियो उसको मालिक चाहिँ नगर बाहिरबाट स्नान गरेर नगरभित्र फर्किरहँदाखेरि त्यो प्रत्येक बुद्ध चाहिँ नगरबाट बाहिर गइरहनु भएको, त्यो चाहिँ चन्द पजौत त्यो सेवकको मालिक चाहिँ नगरभित्र आइरहनु भएको बेलामा बीचमा प्रत्येक बुद्धलाई ढ्वाक्क भेटेछ। त्यसको अगाडि चाहिँ एउटा घटना पनि घटेछ। त्यसको अगाडि चाहिँ त्यो खाली पात्र लिएर प्रत्येक बुद्ध गइरहनु हुँदाखेरि त्यो मार देवता चाहिँ एउटा चाहिँ मान्छेको भेषमा आएर के भन्न आएछ त भन्दाखेरि भन्थे तपाईले आज चाहिँ भिक्षा पाउनु भएन जस्तो छ है। खाली पात्र लिएर आउनु भएको त खाली पात्र लिएर नै जानु भएको रहेछ, किन तपाईले भिक्षा पाउनु भएन? आज त भोकै बस्नुपर्ने होला है भनेर जिस्काउन आएको। ल अनि के भन्यो त भन्दाखेरि फेरि जानुस् न नगरमा, तपाईले पाउनुहुन्छ होला, किन तपाईले एकचोटि मात्र गएर चाहिँ फर्किनु भएको, फेरि फेरि जानुस् न भनेर भनेछ। त्यो मार देवताले त्यो फेरि जानुस् भनेको कारण के हो त भन्दाखेरि फेरि त्यो नगरभित्र गयो भने चाहिँ त्यो बस्तीहरूको मनमा चाहिँ त्यो मारले छोपेर अब चाहिँ ताली बजाएर जिस्काउने किसिमले सोच आएर त्यो मार देवताले चाहिँ प्रत्येक बुद्धलाई त्यसरी भन्न गएको रहेछ। अब प्रत्येक बुद्धले त अब त्यो मारलाई त चिनिहाल्छ, उसले नचिने जस्तो चिन्दैन भन्ठानेर त्यसरी चाहिँ जिस्काउन आएको। तर प्रत्येक बुद्धले के भनेछ त भन्दाखेरि तिमीलाई मैले यति चाहिँ पात्र चाहिँ खाली लिएर गएको पात्र खाली आउँदाखेरि तिमीलाई खुसी लाग्यो होला होइन? तिमीले त्यसरी खाली बनाउनमा तिमीलाई सन्तोष लाग्यो होला होइन? मलाई फेरि त्यो बस्तीमा गएर भिक्षा लिनु छैन भनेर चाहिँ प्रत्येक बुद्धले त्यो मारलाई चिनेरै भनिदिएछ कि। चिनेर भनेको नि तिमीले गर्दाखेरि चाहिँ यो सबै भएको होइन र? मलाई थाहा छैन र? सबैको मान्छेको मनमा तिमीले चाहिँ त्यसरी चाहिँ छोपेर तिमीले त्यसो गरेको होइन र? अझ मलाई चाहिँ जाऊ भनिरहेका छौ, मलाई जानु छैन।
पाएको जतिमा त्यतिमा मलाई सन्तोष छ, पाएको पनि ठिकै छ, नपाएको पनि ठिकै छ। तिमीले मलाई यसरी जिस्काउन आउनु पर्दैन, फकाउन आउनु पर्दैन, फेरि जानुस् भने भन्न आउनु पर्दैन भनेर चाहिँ होइन। प्रत्येक बुद्धले जवाब दिइसकेपछि त त्यो मारले त ओहो यो प्रत्येक बुद्धले त मलाई चिन्यो भनेर लजाएर त्यहाँबाट लोभ भएर गए। त त्यसपछि त्यो चन्द पजोत त्यो सेवकको मालिक त्यहाँ भेटिसकेपछि यसो हेरेको त पात्रमा त खाली छ त, यसो हेरेको त समय त भइसकेको, अब चाहिँ होइन विकाल भोजन त हुँदैन। त्यसपछि लौ आफूसँग चाहिँ अब खाना पनि आफ्नो हातमा छैन, केही दिउँ भने पनि अब नभइसकेपछि त्यो मालिक चाहिँले के भन्यो त भन्दाखेरि भन्थे तपाईँ भिक्षाटन जानु भएको होइन र भोजनको समय भएको छैन र भनेर सोद्धाखेरि प्रत्येक बुद्धले के भन्नुभयो त भन्दाखेरि भिक्षाटन गएको थिएँ बस्तीभित्र, तर म भिक्षाटन गरेर आइसकेको छु भनेर भने। त्यो मालिक चाहिँले तपाईँको पात्र त खाली छ भनेर सोधेको, अब भोजनको समय छ तपाईँको पात्र चाहिँ खाली छ भनेर प्रश्न गर्दाखेरि प्रत्येक बुद्धले भिक्षाटन गएर फर्केको कुरा मात्र भन्नुभयो। त्यसपछि त्यो मालिकले के सोधे त भन्दाखेरि आफूले भोजन दिन्छु भन्न पनि सकिएन। त्यसपछि के भन्यो त भन्दाखेरि आफ्नो घरमा चाहिँ खाना पाकेको छ भने चाहिँ प्रत्येक बुद्धलाई दान गर्ने मनसाय राखेर त्यो मालिक चाहिँले प्रत्येक बुद्धलाई के भन्नुभयो त भन्दाखेरि भन्थे तपाईँ एकैछिन यहाँ बस्नु होला, म घरमा गएर तपाईँलाई चाहिँ भोजनको व्यवस्था म मिलाउन सकौँला, त्यसैले तपाईँले एकैछिन यहाँ बस्नुहोस् है भनेर चाहिँ प्रत्येक बुद्धलाई त्यहाँ राखेर चाहिँ घरमा गएछ। घरमा गएर चाहिँ उसले चाहिँ के मनसाय राखेको त भन्दाखेरि यदि चाहिँ घरमा एक भोजनहरू पाकेको छ भने तुरुन्तै चाहिँ प्रत्येक बुद्धलाई दान गर्नु पर्यो। त घरमा गएर चाहिँ आफ्नो श्रीमतीलाई यसो भोजन पाकेको छ कि छैन भनेर सोद्धाखेरि भोजन त पाकिसकेको छ भनेपछि त्यसो भए त यो प्रत्येक बुद्धलाई चाहिँ भोजन त दिनु पर्यो, हाम्रो बस्तीमा आएर प्रत्येक बुद्ध त खाली पात्र लिएर चाहिँ फर्किनु हुँदो रहेछ त, यो त राम्रो भएन। त्यसैले चाहिँ अब चाँडोभन्दा चाँडो समय नबित्दै होइन प्रत्येक बुद्धलाई भोजन दान गर्नुपर्छ। भोजनको समय बित्यो भने त अब भोजन दानको कुनै औचित्य हुँदैन। त्यसैले चाहिँ त्यो मालिकले उसको सेवक अहिलेको हिसाबमा चन्द पजोत भन्नु पर्यो सेवकलाई बोलाएछ, जुन सेवक चाहिँ यति बेगले दौडिन सक्थ्यो कि अरू कोही पनि त्यसरी दौड्न सक्दैन थियो कि। त्यसैले उसले आफ्नो सेवकलाई बोलाएछ। सेवकलाई बोलाएर के भने त भन्दाखेरि यो भोजन लिएर भोजन त पाकेको रहेछ होइन, उसले चाहिँ प्रत्येक बुद्धको पात्र किन लिएर नआएको त भन्दाखेरि पात्र लिएर आयो भने त भोजन त पाक्नु पर्यो त्यहाँ, तर चाहिँ भोजन पाकेको नपाकेको थाहा नभएकोले पात्र लिएर नआएको रहेछ। त्यसले आफ्नो सेवकलाई बोलाएछ, हे सेवक तुरुन्त गएर तिमीले त्यहाँ प्रत्येक बुद्धको हातमा भएको त्यो खाली पात्र लिएर आऊ, जाऊ, तिमी त बेगले जान सक्छौ नि, जति बेगले जान सक्छौ त्यति बेगले गएर तिमीले प्रत्येक बुद्धको त्यो पात्र लिएर आउनु भनेर भनिसकेपछि उसको सेवक पनि खुबै बेगले जान सक्ने आफ्नो बेग रफ्तार गरेर चाहिँ होइन त्यो नगरको त्यो सिमानामा बसिरहेको त्यो हो प्रत्येक बुद्धको हातमा चाहिँ भएको त्यो पात्र दिनु भनेर चाहिँ प्रत्येक बुद्धको पात्र लिएर आएर फेरि बेगलाई आएछ दौडेर आएर चाहिँ मालिकलाई भनेछ, ल मैले चाहिँ प्रत्येक बुद्धको चाहिँ पात्र चाहिँ लिएर आएँ, ल भोजन राखिदिनु होला भनेपछि त्यो मालिकले पनि त्यो पात्रमा भोजन राखिदिइसकेपछि हे सेवक चाँडोभन्दा चाँडो यो चाहिँ होइन बेगले गएर चाहिँ प्रत्येक बुद्धलाई चाहिँ यो भोजन दान गर्नु, समय बित्ला, भोजनको समय बित्ला होइन, तिमीले चाहिँ जति बेगले गाह्रो भए पनि साह्रो भए पनि बेगले गएर प्रत्येक बुद्धलाई दान गर्यो भने यो दानमाबाट प्राप्त भएको पुण्य तिमीलाई पनि म अनुमोदन गरिदिन्छु भनेर भनेपछि सेवकले ओहो मेरो मालिकले यो गरेको पुण्य मलाई पनि अनुमोदन गर्ने भयो भनेर चाहिँ त्यो सेवक चाहिँ बेगले दौडेर चाहिँ प्रत्येक बुद्धलाई चाहिँ आखिरमा भोजन गर्ने समयमै पात्र भरि भोजन दान गरे। दान गरेपछि त्यो सेवकले प्रत्येक बुद्धलाई के भने त भन्दाखेरि
भन्थे मैले चाहिँ मेरो मालिकको आज्ञा अनुसार भोजनको समय नबित्दै म आफ्नो जति बेग छ त्यो बेगले चाहिँ म दौडेर आखिरमा तपाईलाई मैले समयमै भोजन दान गर्न पाएँ र मेरो मालिकले पनि भोजन दान गराउन पाए। मेरो मालिकले मलाई भनेको थियो यो भोजन दान गरेकोबाट प्राप्त भएको पुण्य मलाई पनि अनुमोदन गरिदिन्छु भनेर भनेको थियो। त्यसैले भन्थे मलाई यसरी चाहिँ वेगपूर्ण रूपले तपाईले भोजन दान गर्न आएको अनुभवले 100 योजन 60 योजन 50 योजन 60 योजन 100 योजन 200 योजन हैन यसरी चाहिँ वेगबाट चाहिँ दौडिन सक्ने यस्ता 5 वटा वाहन मलाई प्राप्त होस् उसले आशिका गरेको। हेर्नुस् है र मैले चाहिँ 4 पल्टसम्म चाहिँ मैले सूर्यको घाम तेजिलो घामलाई मैले सहेर पसिनै पसिना बगाएर मैले चाहिँ यसरी वेगका साथ म चाहिँ वरादोर गरेको छु कुनै पनि दुःख कष्ट नभनिकन। सूर्यको तेज समान जुन तेजले गर्दाखेरि मेरो शरीरमा पनि घामले पोलेको छ त्यो पोलेकोलाई पनि मैले सहेर मैले यो कुशल कार्य सम्पादन गरेको छु। यो कुशल कार्य सम्पादन गरेको अनुभवले जसरी सूर्यको तेज चारैतिर फैलिन्छ त्यसरी नै मैले पनि अवश्य पनि एक न एक दिन यो संसारमा त्यसरी नै शासन गर्न सकौं रे। मेरो चाहिँ आदेश चलोस् रे। जसरी सूर्यको तेज फैलिन्छ त्यसरी नै मेरो पनि आदेश चलोस् रे भनेर चाहिँ त्यो सेवकले भन्तेसँग त्यो आशीर्वाद मागेको कि र अन्तमा अर्को पनि के मागेको छ त भन्दाखेरि जसरी तपाईले ज्ञान प्राप्त गर्नु भएको छ धर्म लाभ गर्नु भएको छ भन्ते तपाईले प्राप्त गर्नु भएको त्यो धर्म जस्तै मैले पनि आफ्नो जीवनमा त्यो धर्मलाई लाभ गर्न सकूं प्राप्त गर्न सकूं। हजुरले प्राप्त गर्नु भएको धर्म मलाई पनि प्राप्त होस् भनेर त्यो सेवकले प्रत्येक बुद्धसँग भोजन दान गरिसकेपछि अनुमोदन धर्म देशनामा त्यसरी चाहिँ मागेको रहेछ। अनुमोदन भनेको देशना भनेको चाहिँ अब जे होस् भोजन दान गरिसकेपछि आशीर्वाद मागेको रहेछ। त्यसपछि प्रत्येक बुद्धले चाहिँ वाक्य भनेछ त्यो सेवकलाई इच्छितं पच्छितं तुयं सब्बमेव समिझदो पुरेन्त सब्बे संकप्पा चन्दो पन्न रसो यथा इच्छितं पच्छितं तुयं क्षिप्पमेव समिझतु पुरेन्तु सब्बे संकप्पा मणि ज्योति रसो यथाति भनेर चाहिँ त्यो प्रत्येक बुद्धले आशीर्वाद दिएको रहेछ के। त कसरी आशीर्वाद दिएको त त्यो पाली भाषा त भन्दाखेरि द्वितीय गाथालाई योत्तै बनाएर भन्नु पर्दाखेरि तिमीले जुन इच्छा गरेका प्रार्थनाहरू छन् सबै सिद्ध भएर जाओस्। पूर्णिमामा चन्द्रमा पूर्ण भएसरी मणि ज्योति रस चिन्ता मणि सही सरी तिम्रो सम्पूर्ण संकल्प पूरा होस् भनेर प्रत्येक बुद्धले त्यो सेवकलाई आशीर्वाद दिएको रहेछ कि। त्यो आशीर्वाद दिएको कारणले गर्दाखेरि हेर्नुस् तपाईको चाहिँ एक जन्ममा नोक्कर भन्नु पर्ला। अब नोक्कर सेवक हैन त्यसरी भइरहेको समयमा आफ्नो मालिकले प्रदान गरेको त्यो भोजनलाई बेगका साथ चाहिँ हैन एक यताउता चाहिँ हिँडेको कारणले गर्दाखेरि बेगवान वाहन लिएर चाहिँ राजा भएर जन्मिनु पाएको। भोजन दान गरेको कारणले गर्दाखेरि
सूर्यको तेज फैलिएर गए जस्तै उसको पनि अधिकार, उसको पनि शासन चाहिँ हैन संसारभरि फैलिएको रहेछ। पहिला एकपल्ट प्रत्येक बुद्धलाई एक छाक भोजन दान गरेर आएको कारणले त्यो पनि आफ्नो मालिकले दान गरेको भोजनलाई अनुमोदन गरेर आएको कारणले गर्दाखेरि आखिरमा त्यस्तो एउटा चाहिँ सेवक पनि पछिको जन्ममा त एउटा उज्जैन राष्ट्रको राजा भएर, त्यो पनि प्रभावशाली राजा भएर जन्मिन पाएको रहेछ। यति चाहिँ चन्द पजोत राजासँग त्यस्तो 5 प्रकारको वाहनहरू हुनुको कारण पूर्व जन्मको एउटा घटनाले मैले तपाईहरुलाई चाहिँ प्रस्तुत गरेको, यो अर्थकथामा पनि समावेश भएको कारणले मैले भनिहालेको। र चन्द पजोत राजासँग एउटा 5 वटा राजवाहनहरू छन्। पद्मवती, हात्ती, काक भन्ने एउटा दास पनि थियो। पहिला आफू पनि दास भएर आएको कारणले त्यसरी दास भएर चाहिँ वेगसँग यताउता हिँड्न सक्ने भएको कारणले गर्दाखेरि राजा भइसकेपछि उसको पनि एउटा दास छ, सेवक छ। जुन दास पहिला आफू दास हुँदाखेरि जसरी वेगसँग चाहिँ यताउता दौड्न सक्ने त्यस्तै एउटा चाहिँ दास पनि थियो। वेलकन्थी भन्ने एउटा चाहिँ हात्ती पनि थियो, जो चाहिँ 100 योजन टाढा भाग्न सक्थ्यो। एकै दिनमा 100 योजन टाढा भाग्न सक्थ्यो। मन्जुकेशी भन्ने एउटा घोडा थियो, 100 योजन एकै दिनमा चाहिँ हिँड्न सक्ने। नालागिरी हात्ती पनि थियो, 200 योजनसम्म पनि एकै दिनमा चाहिँ नाग्न सकिने, त्यस्तो दूरी पार गर्न सक्ने त्यस्तो चाहिँ वाहनहरू थियो। त्यो सबै कसरी उसले प्राप्त गरेको त भन्दाखेरि एक जन्ममा सेवक भएर जन्मिँदाखेरि प्रत्येक बुद्धलाई भोजन दान गरेर प्रत्येक बुद्ध सामुन्ने उसले प्रार्थना गरेर आएको कारणले र प्रार्थना गरे अनुसार प्रत्येक बुद्धले पनि आशीर्वाद दिएको। यो आशीर्वाद बुद्ध शासनमा चाहिँ यो गाँठा साह्रै प्रचलित छ। भन्तीहरूले पनि तपाईहरुले भोजन दान गर्नु हुँदाखेरि, अरु कुनै कार्य गर्नु हुँदाखेरि यही आशीर्वाद दिने प्रचलन पनि छ। यो प्रत्येक बुद्धहरूले, यो सबै बुद्धहरूकै हो हैन, त्यति बेला चाहिँ प्रत्येक बुद्धले उच्चारण गरेको यो वाक्य। त्यसैले चाहिँ हामीले चाहिँ कुनै पनि कार्य गर्दाखेरि हैन, अरु पनि चाहिँ विभिन्न लक्ष्य उद्देश्यहरू राख्दाखेरि पनि यो दुःखबाट मुक्त हुने इच्छालाई पनि समेट्नु पर्छ। यद्यपि त्यो सेवकले के इच्छा गरे, 50 योजन, 60 योजन, 100 योजन, 200 योजनको वाहनहरू पनि प्राप्त होस्। किन त भन्दाखेरि अहिले त ऊ वेगले मात्र हिँड्न सकेको, खुट्टाले मात्र हिँड्न सकेको, अब चाहिँ उसले चाहिँ त्यस्तो वाहनहरू नै प्राप्त होस् भनेर कामना गरे। र भोजन दानको अनुभावले उसको मालिकले अनुमोदन गरिदिएको कारणले गर्दाखेरि उसले चाहिँ सूर्यको तेज जसरी फैलिन्छ त्यसरी पनि मेरो शासन फैलियोस् भनेर चाहिँ उसले चाहिँ इच्छा गरेको थियो। त्यति मात्र इच्छा गरेको भए त धेरै लोभहरू हुन्थ्यो, तर उसले के पनि इच्छा गरे त भन्दाखेरि प्रत्येक बुद्धलाई हेरेर हात बिन्ती गरेर हजुरले प्राप्त गर्नु भएको धर्म मलाई पनि प्राप्त होस्, त्यो धर्ममा म पनि सहभागी हुन पाऊँ भनेर पनि त आशिका गर्यो नि। जुन आशिका दुःखबाट मुक्त हुने आशिका पनि थियो। त्यसले तपाईहरुले धर्म कर्महरू गर्दाखेरि आवश्यकता अनुसार, परिस्थिति अनुसार तपाईले आशिका गर्नुहोस्, तर तपाईले दुःखबाट मुक्त हुने आशिका चाहिँ कहिले नछाड्नुहोस्। अब रोगी भयो भने त अब यो पुण्यको अनुभावले मलाई रोग निको होस् भनेर आशिका त गर्नै पर्यो हैन। भय अन्तर आयो भने भय अन्तर रहित भएर जाउँ भनेर आशिका त गर्नै पर्यो। तर त्यो साथसाथै तपाईले दुःखबाट मुक्त भएर जान सक्ने, त्यो धर्म लाभ गर्न सकौं भनेर चाहिँ त्यो आशिका एउटा चाहिँ तपाईले छोड्नु भएन। त त्यो सेवकले त्यसरी आशिका गरेर आएको कारणले गर्दाखेरि त्यसरी एउटा चाहिँ सेवक पनि भगवान प्रत्येक बुद्धलाई एक छाक भोजन दान गराएको मा सहभागी भएर पनि एउटा उज्जैन जस्तो चाहिँ प्रभावशाली राष्ट्रको चन्द पजौत राजा भएर चाहिँ त्यसरी चाहिँ 5 प्रकारको विशेष वाहनहरू प्राप्त भएर उसले सुख भोग गर्न पाए। यो पनि एउटा कर्म र कर्मको फलको विषयमा पनि मैले तपाईहरुलाई भने। त्यसैले चाहिँ हामीले त तपाईहरुलाई चाहिँ जहिले पनि आशीर्वाद दिने नि,
इच्छितं पच्छितं तुय्यं सब्बमेव समिजतु पुरेन्त सब्बे सङ्कप्पा छन्दोपन्न रसो यथा हैन इच्छितं पच्छितं तुय्यं खिप्पमेव समिजतु पुरेन्त सब्बे सङ्कप्पा मणि ज्योति रसो यथाति। ल भन्देहरूले यसरी आशीर्वाद दियो भने तपाईँ थाहा पारेर लिनुपर्छ कि तपाईहरुले पनि प्राप्त गर्नुहुन्छ। किन त भन्दाखेरि पुण्यवानहरूले आशीर्वाद दिन सक्छ, उसको आशिका पूर्ण होस् भनेर कामना गरिदिन सक्छ। यसरी हातमा सर्र राखिदिने त्यो होइन। त्यसरी चाहिँ आशीर्वाद प्राप्त व्यक्तिहरूलाई चाहिँ हेतुहरू जुड्छ। त्यसको लागि त्यो हेतु जुराउन सक्नको निमित्त शील समाधि प्रज्ञाले सम्पन्न भएको श्रमणहरू हुनुपर्छ। उनीहरूले त्यसरी आशिका गरिदियो भने त्यसरी पूरा हुन्छ के। यो पनि एउटा घटनाहरू सानो मैले जोडिहालेको। र आजको बासुल दत्ता हैन कसरी चाहिँ अब उज्जैन महाराजको महारानी हुन पुगे, कसरी कुन घटना प्रसङ्गले त्यसरी चाहिँ रानी भएर चाहिँ हैन महेशी अग्र महेशी भएर चाहिँ बस्न पाए भन्ने एउटा चाहिँ उज्जैन महाराजको कथामा आधारित यो सातौं भाग भयो आज हैन। यो अपमाद वर्गको भगवान बुद्धले श्यामावतीको कारणले देशना गर्दै रहनु भएको यो देशनाहरू हुन् हैन। आज सातौं भाग यहाँ क्रमशः गरे। र उज्जैन महाराजको यो पहिलो श्रीमती पहिलो महारानी हो भने श्यामावती, दोस्रो हो भने अब एकजना अर्को महारानी पनि उज्जैन महाराजले बिहा गर्छ। र त्यो अर्को महारानी भनेको मागन्धीय महारानी हो। त्यो मागन्धीय फेरि एकदमै रोचक छ त्यसको कहानी त। भगवान बुद्धसँग सिधा सम्बन्ध छ। भगवान बुद्धलाई बिहा गर्नु पर्यो भनेर आउने त्यो मागन्धी, उसको बुवा आमाले मेरो छोरीलाई बिहा गरिदिनु पर्यो यो भगवानसँग भनेर त भगवानलाई त बिहा गर मेरो छोरीलाई भन्न आएको। त्यस्तो सुन्दरी त्यस्तो रूपवती मागन्धीको एउटा पनि कथा म भोलि भन्छु। सबै यसमा समेट्दै, हुन त मैले पहिला एकचोटि मागन्धीय नामक कथा पनि भनिसकेको छु, तैपनि यो समग्र यसमा चाहिँ आइरहेको कारणले यसमा पनि समेट्दै जाउँ, अलिकति विस्तृत रूपमा जाउँ। र मागन्धीको कहानी भोलि अवश्य पनि भनौँला। कसरी भगवान बुद्धसँग बिहा गर्ने भनेर भगवान बुद्धलाई नै भगवान बुद्धले अस्वीकार गरेपछि भगवान बुद्धलाई द्वेष राखेर भगवान बुद्धलाई बदला लिनको निमित्त त्यो मागन्धीले के गर्यो, कसो कसो गर्यो, कसरी त्यो उज्जैन महाराजको त्यो महारानी हुन गयो भन्ने कुरा चाहिँ भोलिको भाग आठौं भागमा हामी अवश्य पनि भनौँला। आजको लागि आजको देशना यही टुङ्ग्याउन अनुमति चाहन्छु। सबैले श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो, त्यसको लागि चाहिँ सबैलाई साधुवाद छ। सबैको जे होस्, मंगल होस्, कल्याण होस् हैन। र तपाईहरुले चाहिँ कमेन्ट गरिदिनु भयो होला, त्यस्तै गरी लाइक गरिदिनु भयो, शेयर त गरिदिनु भयो होला। तपाईहरुले चाहिँ अलिकति शेयर गरिदियो भने चाहिँ अलिकति कुशल थपिन्छ कि भन्ने आशाले मैले चाहिँ यो भनिरहेको हो है। र धेरै धेरै उपासक उपासिकाहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। यो शेयर गरिदिनु भएर, लाइक गरिदिनु भएर हैन। सबै यो चाहिँ धर्म देशनाकोमा यहाँ कमेन्टहरू गरिदिनु हुने सबै उपासक उपासिकाहरूलाई मैले आज एउटा यो चाहिँ वाक्य भने, सबैले हात थापेर लिनु होला। यो चाहिँ इच्छा आकांक्षा हैन संकल्पहरू गरेका सबै पूरा हुने यो चाहिँ आशीर्वाद हो। र मैले चाहिँ यो आशीर्वाद दिन गइरहेको छु। इच्छितां पच्छितां तुय्यां सब्बमेव समिजतु पुरेन्त सब्बे सङ्कप्पा छन्दोपन्न रसो यथा इच्छितां पच्छितां तुय्यां क्षिप्पमेव समिजतु पुरेन्त सब्बे सङ्कप्पा मणि ज्योति रसो यथाति। ल साधुकार भनिदिनुस्, साधु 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 है। र आज मैले यहाँ एउटा चाहिँ आज हामीले चाहिँ अब साधुकार दिनुपर्ने एकजना उपासिका यहाँ आउनु भएको छ। उहाँ चाहिँ उहाँको चाहिँ हैन गंगा शिलाकार उपासिका चाहिँ उहाँ चाहिँ काठमाडौँमा बस्नु हुँदो रहेछ। हिजो चाहिँ उहाँले चाहिँ श्रद्धा राख्नु भएर मलाई एउटा मेसेज पठाउनु भएको थियो। भन्तेलाई लकडाउन पछि भेटेर चाहिँ अब बिहारमै भेट्ने चाहिँ उहाँको इच्छा रहेछ। तर अब समय परिस्थितिले गर्दाखेरि भेट्न नसकेको कारणले गर्दाखेरि भन्ते अब तपाईलाई दान गर्ने इच्छा थियो। हामी त अब बुढा नीलकण्ठमा बस्ने भएकोले अलिकति टाढा पनि भएको कारणले गर्दाखेरि भन्तेलाई अलिकति दान गर्ने इच्छा भएको कारणले भनेर चाहिँ बैंक एकाउन्ट उहाँले लिनु भएको थियो। 4 वर्ष पहिले एकचोटि बिहारमा उहाँहरू
भजन पनि गर्न आउनु भएको, स्मरण गर्नुभएको थियो उहाँले। र हिजो उहाँले चाहिँ श्रद्धा राखेर हिजो 10,000 रकम पनि उहाँले चाहिँ दान गर्नुभएको छ। उहाँ उपासिका गंगा शिलाकार बुढा नीलकण्ठ उपासिकालाई सबैले एकचोटि उहाँको दानको पुण्यको अनुभवले उहाँको पनि सबै संकल्पहरू आकाशको पूर्णिमा जस्तै पूर्ण भएर जाउन् र चिन्तामणि सरी भनेको जो मणि ज्योति रस भन्छ के, ज्योति रस भन्छ, त्यो चाहिँ सबै इच्छाहरू पूरा हुने त्यो चिन्तामणि के, त्यस्तो चाहिँ सबै संकल्पहरू पूरा होस् भनेर सबैले एकचोटि साधुकार भनिदिनु होला। र धेरै उपासकहरूले चाहिँ मलाई यो ई सेवा र तपाईको चाहिँ यो के भन्छ मोबाइलमा ब्यालेन्स पठाउनु हुन्थ्यो। कतिले त नाम पनि लेख्नु भएको रहेनछ, कतिले चाहिँ लेख्नु भयो होला। र यहाँ चाहिँ मैले चाहिँ हिजो यसो हेरेको थिएँ है, त्यसरी चाहिँ अब पठाइदिनु हुने ई सेवा र चाहिँ मोबाइलमा पठाइदिनु हुने है। मैले फेरि नामहरू एकचोटि टिप्नै पर्ला, यहाँ चाहिँ अब खोज्नु अलिकति अप्ठ्यारो भयो। उहाँहरूलाई पनि ज्ञात अज्ञात होइन सबैलाई चाहिँ दान गर्नुहुने सबै उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद, जीवनमा सुख शान्ति प्राप्त होस् भन्दै आजको पुण्य पनि सबै उपासक उपासिका लागोस् भन्दै पुण्यानुमोदन गरौँ। सबैले एकचोटि साधुकार भनिदिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।